त्यसैगरी हाम्रो यस पत्रकार महासङ्घ भक्तपुर शाखाका पदाधिकारीहरू सदस्यज्यूहरूलाई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। र मैले अर्को छुटाएको विषय हाम्रो मध्यपुर थिमी नगरपालिकाका वडाध्यक्षज्यूहरूलाई हामीले आमन्त्रण गरेको थियौँ, हामीले आमन्त्रण गरेका थियौँ। उहाँहरूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। वडा नम्बर 1 का वडाध्यक्ष बाबु काजी डङ्गोलज्यू हुनुहुन्छ? 8 र 4 म क्रमशः भन्छु। वडा नम्बर 2 का वडाध्यक्ष श्रीकृष्ण श्रेष्ठज्यू, वडा नम्बर 4, 8 र 9 को वडाध्यक्षज्यूहरू हामी माझ आउनुभएको रहेछ। वडा नम्बर 4 का वडाध्यक्षज्यू बालकृष्ण श्रेष्ठज्यूलाई म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 8 का वडाध्यक्षज्यू रमेश थापा श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 9 का वडाध्यक्षज्यू सानु काजी राजबागज्यूलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हामीले सबै वडाध्यक्षज्यूहरूलाई खबर गरेका छौँ, तर वडा नम्बर 6 को वडाध्यक्ष ज्ञानदास प्रजापतिज्यूलाई सम्पर्क गर्न सकेको छैनौँ। अरू सबैलाई हामीले खबर गरेको थियौँ। हाम्रो प्रवक्ता कृष्णहरि आचार्यज्यू पनि आउँछु भन्नु, अलि ढिला हुन्छ भन्नुभएको छ। अब यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी राष्ट्रिय गानतर्फ गइरहेका छौँ। राष्ट्रिय गान गाएर हामी कार्यक्रम सुरु गर्दैछौँ। हस्, धेरै धेरै धन्यवाद। अब यसै गरी हाम्रो सूचनाको हकको लागि आफ्नो प्राण आहुति दिने हाम्रो ज्ञात अज्ञात शहीदहरूप्रति 1 मिनट मौन धारणको कार्यक्रम रहेको छ। 1 मिनट उठेर शहीदहरूको नाममा मौन धारण गरिदिनु हुन म अनुरोध गर्दछु। समय सुरु। हस्, धन्यवाद। अब हामी कार्यक्रमको असाध्यै महत्त्वपूर्ण क्षणमा छौँ। हामी सूचनाको हक सम्बन्धी अन्तर्क्रियामा छौँ। हामीलाई थाहा छ अहिलेको युग भनेको सूचना र सञ्चारकै युग हो। एउटा सानो सूचनाले विश्वमा तल्का मचाउन सक्छ र धेरै खालको परिवर्तनहरू, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, चाहे आर्थिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, सबै क्षेत्रमा एउटा हामीले सानो छानेको सूचनाले चाहिँ ठुलो परिवर्तन लिएर आइराखेको हामीले देखेका छौँ। र यो सूचनाकै सम्बन्धमा सूचनाको हक भन्नाले सूचना प्राप्त गर्ने हकको विषयमा हामी अन्तर्क्रियामा छौँ। र यस अन्तर्क्रियामा आफ्नो गर्विलो प्रस्तुतिकरणको लागि म हाम्रो नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष, बौद्धिक व्यक्तित्व, भर्खरै राष्ट्रिय समाचार समितिको अध्यक्षमा नियुक्त हुनुभएको र अझ त्योभन्दा पनि महत्त्वपूर्ण हाम्रो यस शाखामै आफ्नो सदस्यता ल्याएर हामीलाई गौरवान्वित हुने एउटा अवसर प्रदान गर्नुभएको हाम्रो आदरणीय व्यक्तित्व, भक्तपुर शाखाका हाम्रा आदरणीय श्रद्धेय सदस्य पनि, पत्रकार महासङ्घका पूर्व अध्यक्ष पनि र राष्ट्रिय समाचार समितिका
अहिले भर्खरै नवनियुक्त अध्यक्ष धर्मेन्द्र झाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दाइको तयारी भइरहँदाखेरि स्वागत मन्तव्यको लागि म हाम्रो उपाध्यक्ष लीला श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। सूचनाको हक कार्यान्वयनमा स्थानीय सरकारको दायित्व विषयक अन्तर्क्रिया कार्यक्रमको यस कार्यक्रमको सभापति एवं नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरको सभापतिज्यू कार्यवाहक अध्यक्षज्यू प्रमुख अतिथिज्यूहरू अग्रज एवं सहकर्मी मित्रहरू यहाँहरू सबैजनालाई स्वागतम नमस्कार। एउटा बाध्यकारी नियम बनाइदिएको छ, त्यस कारणले स्विडेनमा चाहिँ सुशासन कायम भएको छ। त्यहाँ हाम्रो नेपालमा जस्तो कोही सूचना अधिकारी तोक्न पर्दैन। यदि हामीलाई सूचना चाहियो भने त्यहाँका कार्यालयका जुनसुकै कर्मचारीले पनि सूचना दिनुपर्ने त्यस्तो खालको नियम छ र सूचना माग गरिएको 24 घण्टाभित्रमा नै सूचना दिनुपर्ने खालको नियम बनाइदिएको छ। त्यही भएर सूचनाको हक सम्बन्धी पहिलो कानुन बनाउने देश चाहिँ स्विडेनलाई भनिन्छ। त्यस्तो खालको छ। त्यसपछिबाट सूचनाको स्वतन्त्रता सम्बन्धी ऐन 1966ले सूचनाको हकलाई व्यवस्थित त्यहाँ बनाइदिएको छ। सन् 1990 सम्म सूचनाको हकको अवस्था चाहिँ असाध्यै कमजोर थियो। सन् 1990 सम्म जम्मा 13 वटा देशमा मात्रै, सुन्नुहोस् है साथीहरू, जम्मा 13 वटा देशमा मात्रै सूचनाको हकको कानुन बनेको थियो। तर अहिले विश्वमा 100 भन्दा बढी देशहरूमा चाहिँ सूचनाको हक सम्बन्धी कानुनहरू बनेको छ। र अब यस विषयमा चाहिँ 60 वटा देशहरूमा चाहिँ संविधानमै सूचनाको हकको व्यवस्था गरिएको छ। दाइको यहाँ प्रस्तुतिकरण हुँदै गर्दाखेरि मैले यहाँ इङ्गेज गरिरहेको, त्यहाँ प्राविधिक कुराहरू मिलाइरहनु भएको छ। र अब दाइको सारगर्भित प्रस्तुतिकरणतर्फ म साथीहरूलाई लैजान चाहन्छु।
भन्न सकिन्छ हैन? यो सुनिएन? सुनिरहेको छ। त्यसैले त्यसैले के भनिन्छ भन्दाखेरि सूचनाको अधिकार भनेको, सूचनाको अन्तर्राष्ट्रिय स्तरमा विकसित मान्यता के हो भने सूचनाको अधिकार भनेको प्रश्न सोध्न पाउने अधिकार पनि हो। सूचनाको अधिकार भनेको प्रश्न सोध्न पाउने अधिकार हो। कोसँग भन्दाखेरि जोसँग उसको उत्तर छ, जोसँग उसको उत्तर छ त्यो उत्तर प्राप्त गर्नका लागि उसले प्रश्न सोध्न पाउनुपर्दछ। र हाम्रो कानुनले के भनेको छ भन्दाखेरि आम नागरिकलाई सार्वजनिक निकायसँग प्रश्न सोध्ने अधिकार छ। सार्वजनिक निकायसँग प्रश्न सोध्ने अधिकार छ। यसको दार्शनिक पक्ष के छ भन्दाखेरि किन त सार्वजनिक निकायसँग किन प्रश्न सोध्ने अधिकार छ? त्यसको दुई तिनवटा कारण छन्। एउटा कारण के छ भन्दाखेरि सार्वजनिक निकाय आम जनताको कल्याणका लागि नै स्थापना भएको हुन्छ। सार्वजनिक निकाय आम व्यक्तिको हकका लागि नै स्थापना भएको हुन्छ। त्यसैले आम व्यक्तिले सोध्न पाउनु पर्दछ, तिमी त हाम्रा कल्याणका लागि स्थापित भएका निकाय हौ, तिमीले हाम्रा लागि के कति काम गर्यौ? एक। दुई, सार्वजनिक निकाय भन्ने बित्तिकै उसका काम कारबाहीहरू गोप्य हुनु हुँदैन। सार्वजनिक निकायको काम कारबाही गोप्य हुँदैन। किनभने फेरि पनि यो जनताका लागि स्थापित भएको निकाय हो। त्यसैले
जनताका लागि स्थापित भएको निकाय जसले जनताकै पक्षमा काम गर्छ भनिन्छ गोप्य रहन पाउँदैन, सक्दैन। कहिलेकाहीँ प्रश्न उठ्छ के त्यसमा सबै कुरा भनिदिनु त? सबै कुरा नभन्ने। हाम्रो कानुनको सूचनाको हक सम्बन्धी ऐनको दफा 3 को 3 मा कदेखि लिएर वहाँसम्म 5 वटा प्रावधान छ। त्यो प्रावधानमा कसैले सूचना मागेछ भने पनि, कसैले प्रश्न सोधेछ भने पनि हामीले त्यसको उत्तर दिन, तत्काल उत्तर दिन बाध्य हुनुपर्ने स्थिति छैन, तर उत्तर त दिनुपर्छ उसलाई, हैन? तेस्रो कुरा, किन सार्वजनिक निकायसँग प्रश्न सोध्ने अधिकार छ त? किनभने हाम्रा सार्वजनिक निकाय जनताले तिरेको करबाट सञ्चालित छ। हामीले कर तिर्छौँ र त्यही करबाट सार्वजनिक निकाय सञ्चालन हुन्छ। जनताले कर तिर्न हुने, अनि मैले तिरेको करको तिमीले के काम गर्यो भनेर सोध्न नहुने। सामान्य कुरो, सामान्य तर्क त्यो हो। प्रत्येक स्थानीय तह मात्रै होइन, प्रत्येक सार्वजनिक निकाय जो नेपालको कानुन अनुसार स्थापित भएको छ, ती सबैले जवाबदेही हुनु पर्दछ जनताका, अल्टिमेटली जनताका प्रति। किनभने ऊ जनताकै हकका लागि स्थापना भएको र जनताले तिरेको करबाट चाहिँ सञ्चालित भएको हो। अर्को कहिलेकाहीँ तर्क आउला, जनताले तिरेको कर होइन, यो त मैले विदेशबाट ल्याएको सहयोग हो भन्लान् क्या कसैले। त्यसको पनि दिनुपर्छ त? विचार गर्नुपर्ने कुरा के छ भने विदेशबाट प्राप्त भएको सहयोग पनि कसका लागि आएको हो त? कसका लागि आएको हो? जनताका लागि आएको हो नि त। त्यसैले त्यसको सम्बन्ध जनताको पैसासँग छ, जनताको कल्याणसँग छ। त्यसैले सार्वजनिक निकायले सबै प्रश्नको उत्तर दिन पाउनुपर्छ भन्दै गर्दा केही यस्ता प्रश्न पनि छन्, केही यस्ता प्रश्न पनि आउलान्, जस्तै तपाईँको यो सुरक्षा सम्बन्धी कुराहरू उठ्ला, व्यक्तिको गोपनीयताको कुराकानी उठ्ला, बैङ्किङ गोपनीयताको कुराकानी उठ्ला, राष्ट्रियताको कुरा उठ्ला, क्षेत्रीय अखण्डताको कुरा उठ्ला, सुरक्षाको कुरा उठ्ला, तपाईँको के अरे तपाईँको यो अदालतमा चलिरहेको मुद्दाको कुराकानी उठ्ला, होइन? यी 5 वटा के अरे साम्प्रदायिक सद्भाव फैलिन सक्ने कुराहरू होला। त्यसैले यी सबै कुरालाई हाम्रो ऐनले 5 वटा बुदामा सूचीकृत गरेको छ। त्योसँग सम्बन्धित कसैले सूचना माग गर्न आएछ भने हामीले त्यसलाई कारण देखाएर यस कारणले तपाईँले मागेको सूचना दिन सकिएन भनेर भनिदिनुपर्ने हुन्छ, होइन? त्यसैले यो सामान्यतया हामीले भन्दाखेरि के छ भन्दाखेरि यो सूचना दिन मिल्दैन। कुनै पनि सार्वजनिक निकायमा आउँदाखेरि कोही सूचना माग गरेर आउँछ भने एउटा भन्ने जरुरी के छ भन्दाखेरि तपाईँले दिएको सूचना चाहिँ यो सूचना दिन मिल्दैन भन्न पाइयो, तर त्यो ऊ लिखित रूपमा आएको छ भने सूचना हक सम्बन्धी कानुनले के भन्छ भन्दाखेरि लिखित रूपमा ऊ आएको छ भने ऊ लिखित रूपमा हुनुपर्छ र लिखित रूपमा ऊ आएको छ, तपाईँसँग निवेदन लिएर आएको छ भने तपाईँले त्यसको सम्बोधन पनि लिखित रूपमै गर्नुपर्छ, अर्थात् औपचारिक रूपमै गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा तपाईँले भनिदिनुपर्छ तपाईँले माग गरेको सूचनाको हक सम्बन्धी दफा 3 को 3 को फलाना बुदा अनुसार चाहिँ दिन सकिएन वा तत्काल दिन समस्या छ भनेर हामीले भनिदिनुपर्छ। यदि त्यस्तो भनिएन भने र सूचना मागकर्ताले आफूले माग गरेको सूचना सम्बन्धित निकायबाट 15 दिनभित्र यदि उसले सूचना प्राप्त गरेन भने त्यसपछि सोही कार्यालय प्रमुखलाई उसले उजुरी गर्न सक्दछ र त्यस्तो उजुरीमा 7 दिनभित्र सुनवाई हुनुपर्छ। यदि त्यसरी पनि सूचना मागकर्तालाई सम्बोधन गर्न सकिएन भने त्यसपछि ऊ राष्ट्रिय सूचना आयोग जान स्वतन्त्र छ। हाम्रो सर हुनुहुन्छ, राष्ट्रिय सूचना आयोग जानुपर्छ र राष्ट्रिय सूचना आयोगमा जाने 2टा प्रावधान छन्। एउटा उजुरी जानु पर्यो, अर्को पुनरावेदन जानु पर्यो, है? 2टा प्रक्रिया छ। यो 2टा प्रक्रियामा गइसकेपछि राष्ट्रिय सूचना आयोगले यदि तपाईँलाई हस्तक्षेप गर्छ, आदेश गर्छ भन्दाखेरि त्यो सूचना दिन हामी बाध्य हुनै पर्छ। त्यसैले स्पिरिट के हो त? स्पिरिट के छ भन्दाखेरि सूचना दिन भन्न पाइँदैन, पहिलो कुरो। दोस्रो कुरो, यदि हामी दिन भन्दैछौँ भन्दाखेरि दिन मिल्दैन भन्छौँ भन्दाखेरि दिन नमिल्ने कारण के हो, कारण दिनु पऱ्यो। त्यसैले सूचनाको हकले के हुन्छ भन्दाखेरि कि त तपाईँले सूचना दिनु पऱ्यो, यदि सूचना दिन मिल्दैन भने सूचना किन दिन मिल्दैन त्यसको कारण पनि दिनुपर्ने हुन्छ। सामान्यतया यी 2-3टा बुझाइ छन्, होइन? र मैले तपाईँसँग के छ भन्दाखेरि यसको सैद्धान्तिक पक्षको बारेमा पनि कुराकानी गरेँ।
जस्तै म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। म नेपाल पत्रकार महासङ्घको अध्यक्ष थिएँ 2065देखि 68। तपाईँले कसैलाई मन लाग्ला यो धर्म झा भन्ने मान्छेले कति पढाएर छ, कुरो सामान्य हो। तपाईँ मसँग सामान्य रूपमा कुराकानी गर्न आउनुहुन्छ, व्यक्तिगत रूपमा मैले भन्छु तपाईँलाई मैले। तर जब तपाईँ मसँग अधिकारको प्रयोग गर्नुहुन्छ, म र सूचना तपाईँसँग त सूचना माग्ने अधिकार छ नि, जब भन्नुहुन्छ, त्यस्तो अवस्थामा व्यक्तिसँग सूचना माग्ने अधिकार छैन है। व्यक्तिसँग सूचना माग्ने अधिकार छैन। केही व्यक्तिका बारेमा सूचना मागेको हो भने पनि त्यो व्यक्ति कहाँ जानु पर्यो त? ऊ सम्बद्ध रहेको सार्वजनिक निकायमा जानुपर्ने होला, हैन? त्यो जानुपर्छ। त्यसैले यो कन्फ्युजन चाहिँ हामीले हटाउँ। यहाँनिर चाहिँ व्यक्तिसँग सूचना माग्ने अधिकार छैन। व्यक्तिलाई कहाँ छ त? सार्वजनिक निकायमा भएका सूचना माग्ने मात्रै अधिकार छ। हामी कहाँ अर्को छ। कस्ता सूचना माग्ने त? हाम्रो संविधानले अलिक फराकिलो भएको छ। 2073-2072को संविधान अलिक फराकिलो भएको छ र यसमा 2 थरी सूचना माग्न पाइयो। आफ्नो बारेमा, आफ्नो बारेमा सूचना मागकर्ताले आफ्नो बारेमा मेरो नागरिकता हराउला प्रतिलिपि माग्न पाउनु पर्यो। मेरो के छ भन्दाखेरि तपाईँको यो पासपोर्टको कुरा होला, प्रतिलिपि माग्न पाउनु पर्यो। यी भनेका मेरा आफ्ना व्यक्तिगत कारण हुन्, व्यक्तिगत कुराहरू हुन्। अर्को भनेको सार्वजनिक हितको कुराका नि। सार्वजनिक हित, फलानो ठाउँमा बत्ती बलेन, किन बत्ती बलेन? फलानो ठाउँमा मल आएन, किन मल आएन? फलानो ठाउँमा के छ भन्दाखेरि यो कृषिको बिउ आएन, किन आएन? यी सबै सार्वजनिक महत्त्वका कुराहरू हुन्। त्यसैले व्यक्तिलाई 2 प्रकारको सूचना माग्ने अधिकार छ। एउटा आफ्नै बारेमा र अर्को के छ भन्दाखेरि सार्वजनिक हितका बारेमा, सार्वजनिक महत्त्वका बारेमा सूचना माग्न उसले पायो। त्यस्तो अवस्थामा स्थानीय तह लगायत कुनै पनि सार्वजनिक निकायले, कुनै व्यक्तिले फलानो टोलमा बिजुलीको पोल त छ, त्यहाँ बल पनि छ, त्यहाँ लाइन पनि आउँछ, तर हाम्रो त्यो टोलमा बत्ती नबलेको 10 दिन भयो, किन नबलेको होला भनेर सूचना कोही माग्न आउँछ भने हामीले के भन्न भएन भने यो तेरो सरोकारको कुरा होइन, सबैको सरोकारको कुरा हो, अरू कोही बोल्दैनन्, त किन आएको बोल्नलाई भनेर भन्न पाइँदैन। किन भन्न पाइँदैन भने त्यो सार्वजनिक महत्त्वको कुरा हो, त्यो सार्वजनिक हितको कुरा हो। त्यसैले सूचना 2 प्रकारका हुन्छन्, आफ्नो महत्त्वको कुरा र सार्वजनिक हितका कुराका सम्बन्धमा चाहिँ हामीले सूचनाको कुराकानी गर्नुपर्ने होला। म यति डिटेल अब यो जान्न सूचनाको सम्बन्ध लोकतन्त्रको सूचनाको सम्बन्ध लोकतन्त्रलाई संस्थागत गर्ने सम्बन्ध चाहिँ मैले अघि नै भने एडवर्ड टेलरको कुरा, सूचना जति बढी दियो त्यति नै बढी खुलासा हुन्छ, जति बढी खुलासा हुन्छ त्यति बढी पारदर्शी हुन्छ, जति बढी पारदर्शी हुन्छ जनता र सार्वजनिक निकायका बीचको गतिविधि चाहिँ थाहा हुन्छ, हैन? कहिलेकाहीँ हामीले भन्छौँ यो सार्वजनिक निकायले कसरी काम गरिरहेको छ, ठ्याक्कै उनले के चाहेका छन् भन्ने कुरा चाहिँ स्थापित गर्न मद्दत गर्छ। र यसो भयो भने मात्रै लोकतन्त्र जनताप्रति उत्तरदायी भएको ठहरिन्छ, जनताप्रति जिम्मेवार भएको ठहरिन्छ, हैन? हाम्रा निकायले के गर्यो भन्ने कुरा थाहा हुन पाउनु पर्दछ। त्यसैले पछिल्लो विश्वमा ओपन पार्लियामेन्टको कुरा चलेको छ, के पारदर्शीका कारणले हो। पछिल्लो विश्वमा ओपन मिटिङको कुरा चलेको छ। पछिल्लो विश्वमा मुख्यमन्त्रीका टेबलहरू, मुख्यमन्त्रीका कार्यकक्षहरू पारदर्शी भइरहेका छन्। केरलाको मुख्यमन्त्रीको हामीले कुराकानी गऱ्यौँ भने केरलाको मुख्यमन्त्रीको चेम्बर, केरलाको मुख्यमन्त्रीको अफिस पुरै पारदर्शी छ। बाहिर फिल्डमा बसिरहेका छन् मान्छेहरू, उनले चाहिँ मेरा मुख्यमन्त्रीले कोसँग भेट गरे, कति बेर भेट गरे भन्ने कुरा उसले थाहा पाउँदछ। त्यति मात्रै होइन, उसले त्यहाँ बोलेको, उसले आफ्नो कार्यालयमा यदि कसैसँग कुरा गरिरहेको छ भन्दाखेरि त्यहाँ माइकिङ सिस्टम छ र बाहिर थाहा भइरहेको हुन्छ। अनि जनता थाहा पाउँछन् मेरा मुख्यमन्त्रीले आज फलानोसँग यो कुरा गरेको रहेछ। त्यसपछि यो जनतामा पुगेको कुरा चाहिँ जनतालाई त्यति भइसकेपछि त मतलब होइन। तर त्यहीँनिर मेरो नगर प्रमुखले गोप्य कोठामा आज फलाना मान्छे आएको थियो, गोप्य कोठामा गएर कुराकानी गरेर के कुरा गर्यो होला यार भन्ने जब जिज्ञासा उसमा हुन्छ र त्यो उत्तर जब उसले पाउँदैन नि तब शङ्का सुरु हुन्छ। र नेपालको सन्दर्भमा हामीले हेर्ने भने धेरै जसो
धेरैजसो विवाद चाहिँ शङ्काका आधारमा मात्रै जन्मेका छन्। कालान्तरमा गएर त्यो विवाद मुक्त कुरा हुन्छ हैन, तर के छ त्यसले शङ्काले गर्दाखेरि त्यति अगाडि बढिसकेको हुन्छ। त्यसैले यो के हो त, यो पनि सूचनाको हकको एउटा सिद्धान्तको कुरा हो। जति बढी पारदर्शी बनायो, जति बढी खुलापन बनायो, सूचना दियो। जस्तै मैले केरलाको उदाहरण दिएँ मैले हैन, भनेपछि यहाँ पनि केही कुरा केही अगाडि उपत्यकामा पनि यो खुला बैठकको कुरा आयो क्या तपाईँको। खुला बैठकको कुरा आयो, मान्छेले थाहा पायो नि त, मान्छेले थाहा पायो नि कसले रोकेर छ, कसले चाहिँ के छ भनेदेखि यसमा चाहिँ आफ्नो पुरानो ढङ्गी कसले पालेर छ भन्ने थाहा भयो नि त होला है। विचार गर्नु होला, एउटा केस स्टडी गर्नुहोस् तपाईँ, पत्रकार पनि हुनुहुन्छ तपाईँले। त्यो घटनापछि जसले त्यो प्रश्न अगाडि सारेको थियो उसको जनमतको डिग्री घट्यो कि बढ्यो, त्यो सम्बन्धित वडामा गएर तपाईँले रिसर्च गर्नु होला, गर्नुहोस्। यो बडा मजा आउँछ, बडा मजा आउँछ चाहिँ। मलाई के लाग्छ भन्दाखेरि जनमतको डिग्री थोरै भए पनि फरक परेको हुनसक्छ है त्यहाँनिर चाहिँ हैन। त्यसैले यसले चाहिँ मलाई लाग्छ स्थानीय तहमा, खास गरी स्थानीय तहका जनप्रतिनिधिहरूलाई सूचनाको हकको कार्यान्वयनले उहाँको कार्यशैलीलाई अत्यन्तै पारदर्शी बनाउँछ। पछिल्लो म अहिले यहाँ एउटा ठाउँमा छु, म पछिल्लो 2-3 वर्षभित्र मलाई लाग्छ करिब मैले नेपालको 200-300 स्थानीय तहमा अन्तर्क्रिया गर्ने अवसर मैले पाएँ होला, मैले टेकेँ होला, म गएँ होला। एउटा कुरा के छ भने स्थानीय तहले गजब काम गरेछ, मेरो आफ्नो मूल्याङ्कन है, गजब राम्रो काम गरेछ, कतिपय माइलस्टोन कामहरू छन्, तर जनता असन्तुष्ट भयो। किन त? देख्दा अत्यन्त राम्रो काम भएको छ तर जनता असन्तुष्ट भयो र कतिपय दोहोरिएका उम्मेदवार हारे। राम्रो काम गर्दै पनि, राम्रो काम गरेको छु भन्दै पनि, आम जनताले राम्रो काम गरेको छ भन्दै पनि कतिपय उम्मेदवारले निर्वाचन हारे। किन त? एउटा कुरा के छ भन्दाखेरि सायद जनता र ती जनप्रतिनिधिका बीचमा चाहिँ पारदर्शी कुरो भएन क्या। त्यहाँ केही कुरो लुक्न खोज्यो, त्यसले गर्दाखेरि त्यहाँनिर समस्या उत्पन्न भएको छ। त्यसले मैले भन्न खोजेको यस आधारमा हामीले अगाडि बढ्यो भनेदेखि चाहिँ काम होला भन्ने जस्तो लाग्छ मलाई है। अब म यहाँलाई आग्रह गर्न चाहन्छु, जो स्थानीय तहमा हुनुहुन्छ, जो सार्वजनिक निकायमा हुनुहुन्छ, म यहाँलाई आग्रह गर्न चाहन्छु, हामीले एउटा काम गरौँ न। हामीले जनताले सूचना माग्न आउँछन्, जनताले सूचना माग्न आउनुभन्दा पहिले नै हामीले सूचना प्रदान गर्यौँ न हामीले हैन। त्यसैले सूचना प्रदान गर्ने दुईटा तरिका छन्। एउटा तरिका भनेको सूचना प्रदान गर्ने मूल अब यदि सूचना दिनुपर्छ भन्ने भइसकेपछि सूचना प्रदान गर्ने दुईटा तरिका छन् सार्वजनिक निकायहरूले। एउटा जनताले मागेको सूचना दिनु पर्यो, मागेपछि ए बाबा माग्न किन पर्यो, आफै दिदिनुहोस् न तपाईँले सूचना। अर्को तरिका त्यो जनताले भोलि आएर मागेर कसकस गरेको लाग्ला, हामीलाई कति आउँछन् यिनले भनेर आउला। त्योभन्दा पहिला चाहिँ जनताले जुन सूचना माग्न आउँछन् त्यो माग्नुभन्दा पहिला दिदिउँ। हाम्रो ऐनले, हाम्रो कानुनले, नियमावलीमा पनि, संशोधित नियमावलीमा पनि सबै गरेर 20 प्रकारका सूचनालाई स्वतः खुलासा गर्नुपर्ने अन्तर्गत राखेको छ। यी सूचनाहरू प्रत्येक 3-3 महिनामा सार्वजनिक गर्नुपर्छ। प्रत्येक सार्वजनिक निकायले 3-3 महिनामा 20 प्रकारका सूचना सार्वजनिक गर्नुपर्ने प्रावधान छ। यी सूचनाहरू हामीले हेऱ्यौँ भने कस्ता छन् भन्दाखेरि धेरैजसो कुरा हामीसँग छ, हाम्रो डाटामा छ, हाम्रो ल्यापटपमा छ, तर त्यसलाई हामीले सूचीकृत गर्न सकेका छैनौँ। कुनै अप्ठ्यारो छैन त्यो माग्ने। र एउटा कुरा मनोदशा के छ भन्दाखेरि यो जनतालाई सूचना किन चाहियो, हामीले दिइहाल्छौँ, हामीले गरिहाल्छौँ भन्ने कुराले चाहिँ अलिकति अपारदर्शी स्थिति उत्पन्न हुन्छ। यो त्यसैले 20 प्रकारका सूचना हामीले पहिल्यै दिइहाल्यौँ भन्दाखेरि अलिकति हामीलाई नै सहज हुन्छ जस्तो लाग्छ मलाई। सामान्यतया
स्थानीय सरकारमा कस्ता सूचनाको आम जनताले स्थानीय सरकारसँग कस्ता सूचनाको अपेक्षा गर्छ त? कस्ता सूचना माग्छन् उनले? सामान्यतया मैले बनाएको केही मैले गरेँ। नीतिहरू, हाम्रा नीतिहरू कस्ता बनेका छन्, कसरी बनेका छन्, कुन आधारमा बनेका छन्, ऐन कानुनहरू स्थानीय सरकारले पनि कानुन बनाउने अधिकार छ। जनताले चासो हुनसक्छ कुन कुन कानुन बन्यो, त्यो कानुनको काम के हो भन्ने जस्ता कुराहरू, बजेटका दस्तावेजहरू, बजेट कसरी निर्माण भइरहेको छ होइन, बजेटका प्राथमिकताहरू के हुन्, बजेटका दस्तावेजहरू, तथ्याङ्कहरू, योजना कार्यक्रमहरू, निर्णयहरू, प्रतिवेदनहरू, हामीले बनाएका प्रतिवेदनहरू, तथ्याङ्कहरू, विभिन्न सेवा प्रवाहका विवरणहरू, सेवा प्राप्त गर्ने प्रक्रियाहरू एउटा चासोको विषय। अर्को चासोको विषय के हो त? कर विवरण तथा कर चुक्ता प्रक्रिया। आम जनताको साह्रै झन्झट भएको, आम जनताले साह्रै त्यो झन्झट मान्ने विषय हो। कर केमा लाग्छ, कर कसरी चुक्ता गर्ने, त्यो चुक्ताको प्रक्रिया के हो जनतालाई थाहा हुँदैन। व्यक्तिगत घटना विवरणहरूबारे पनि जनताको चासो हुन्छ। हिजो एउटा उपमहानगरपालिकाका सूचना अधिकारीले मलाई फोन गरेर सोध्नुभयो, सर एकजना सूचना मागकर्ता आए र उनले 74 देखि लिएर 78सम्म या 74 देखि 78सम्म तपाईको नगरपालिकामा कतिजना ज्येष्ठ नागरिकको मृत्यु भयो, तिनको नाम ठेगाना सहित विवरण पाऊँ। के लाग्छ? दिन मिल्छ? सूचना दिन मिल्छ? के लाग्छ? दिन मिल्छ मिल्दैन? संख्या दिन मिल्यो है, मेरो विचारमा संख्या दिन मिल्छ। यतिजना मऱ्यो भने दिन मिल्यो, तर नाम किन चाहियो? नाम किन चाहियो? कतिजनाको नाम किन चाहियो? नाम भनेको त्यो परिवारसँग जोडिएको कुरा हो। त्यो नाम दिन मिले पनि सम्बन्धित परिवारको सहमति बेगर दिन नमिल्ला। यस्ता सूचनालाई तेस्रो पक्षसँग जोडिएका सूचना भन्छन्। तेस्रो पक्षसँग जोडिएका सूचनाका सम्बन्धमा चाहिँ तेस्रो पक्षको अनुमति लिन जरुरी हुन्छ। त्यसैले कहिलेकाहीँ कन्फ्युजन आउन सक्ला है। त्यसरी नै अर्को चासोको विषय भनेको के हो त? व्यक्तिगत रूपमा विवाह दर्ताका कुरा, सम्बन्ध विच्छेदका कुरा, बसाइ सराईका कुरा, त्यसै तपाईँको यो सामाजिक सुरक्षा भत्ता। एउटा जाजरकोटको एउटा केस छ। एउटा गणेश पानिया भन्ने भाइले खोज्नुभयो स्थानीय तहसँग, यो नगरपालिका यो गाउँपालिकामा सुरक्षा भत्ता के अरे ज्येष्ठ सामाजिक सुरक्षा भत्ता लिने व्यक्तिको सङ्ख्या कति छ र त्यस बाबत कति खर्च हुन्छ। खोज्दै गइसकेपछि के पत्ता लाग्यो भने 24 वर्ष पहिला मृत्यु भएका व्यक्तिका नाममा पनि सुरक्षा भत्ता निकासा भइरहेको रहेछ हैन। भने यस्ता कुराहरू कहिलेकाहीँ पाउन सकिन्छन्। त्यसैले यो परिचय पत्रका कुरा, नाता सम्बन्धीका कुरा, घर जग्गा नक्सा, स्वास्थ्य सेवा सम्बन्धी विवरण, तथ्याङ्क दस्तावेजका प्रतिलिपिहरू जस्ता के छ भने यी धेरै नै चासो भएका विषयवस्तुहरू हुन्। मलाई चाहिँ छ स्थानीय तहमा। त्यस्तै जनसहभागितामा आधारित विकास प्रक्रिया र आफूलाई चाहिने अत्यावश्यक योजनाको तर्जुमा, सञ्चालन व्यवस्थापनमा स्वायत्तताको कुराहरू हैन। जवाबदेही र पारदर्शी रूपमा स्रोतको परिचालन र आर्थिक अनुशासनको विषय चासोको विषय अर्को चासोको विषय हो हैन। लोकतान्त्रिक शासन व्यवस्थाको संस्थागत विकासको सुनिश्चितताको उद्देश्यले समाजमा रहेका पिछडिएका वर्ग, जात जाति, लिङ्गको स्थानीय निकायमा समुचित प्रतिनिधित्व र मूल प्रवाहीकरण तथा विकास निर्माण कार्य र सेवा प्रवाहमा पिछडिएका वर्ग, जात जाति, लिङ्गका सर्वसाधारणको सरल र सहज पहुँचको सुनिश्चितता हैन। यो योजना निर्माणको प्रक्रिया कसरी योजना बनाइयो, 6 चरण 7 चरणको कुरा गर्छौँ हामीहरू, भएको छ कि छैन भने आम व्यक्तिको चासोको विषय हुन सक्दछ। ती विषयवस्तुहरू पनि आम जनताले खोज्छन्। के भनिन्छ भने सूचनाको हक परिवर्तनको औजार हो। कसरी त? विकासका विभिन्न आयाममा सकारात्मक सुधारलाई नै सामान्यतया परिवर्तन भन्ने गरिन्छ है त। सूचनाको हकको महत्त्व यस आधारमा परिवर्तनका लागि के त असल शासन हामीले ल्याउनु पर्नेछ भनेको त हाम्रा शासन व्यवस्थाहरू खराब भइरहेका छन्, त्यसलाई असल परिवर्तन गर्नु पर्यो। त्यसका लागि पनि सूचनाको हक जरुरी छ।
पारदर्शिता बढाउन सूचनाको हक जरुरी छ। आर्थिक अनियमितता तथा भ्रष्टाचारको खुलासा गर्न पनि सूचनाको हक जरुरी छ। खुला समाजको प्रवर्धन गर्न पनि सूचनाको हक जरुरी छ। राज्य र नागरिक बीचको दूरी घटाउन पनि सूचनाको हक जरुरी छ। यो भएछ भनेदेखि चाहिँ यी सबै पाँचवटा कुरा भएछन् भनेदेखि चाहिँ अलिकति समाज हाम्रो रूपान्तरण हुन सक्दछ र परिवर्तन हुन सक्दछ भन्ने कुरा हो र यसका लागि सूचनाको हकले भूमिका निर्वाह गर्न सक्छ। के गराउँछ त? किन कसरी गराउँछ त? यसले सुसूचित गराएर यसले परिवर्तन गराउँछ है। आम जनतालाई सुसूचित गराएर यसले परिवर्तन गराउँछ। यसले आम जनतालाई समाजलाई सशक्त बनाउँछ। यदि जनताले स्थानीय तहको गतिविधिका बारेमा थाहा पाएछन्, वडाको गतिविधिको बारेमा थाहा पाएछन् भन्दाखेरि ऊ झन् अगाडि बढेर आउँछ र उसको सहभागिता त्यहाँनिर बढ्छ, साझेदारी बढ्न सक्दछ। उसले के छ भने थाहा पाएछ भने ऊ त्यहाँ जोडिन्छ ऊ, होइन? तर हाम्रा कतिपय कुराहरू के गर्छौँ भन्दाखेरि हामीले निर्माण त गर्छौँ तर त्यो निर्माणसँग विकाससँग चाहिँ आम जनतालाई जोड्न सकिरहेका हुँदैन, किनभने वो थाहै हुँदैन उसलाई, होइन? यसले निगरानी पनि बढाउँछ है। सूचनाको हक खुलासा भयो भनेदेखि चाहिँ आम जनताले निगरानी गर्न सक्ने भयो र यी सबैका आधारमा चाहिँ स्वामित्व महसुस गराउने काम गर्दछ। मलाई लाग्दछ यी सबै काम स्थानीय जनप्रतिनिधिहरूले गर्नुपर्छ र कहाँनिर प्रयोग हुन्छ त्यो भनेको नीति निर्माण तहमा परिवर्तन कहाँका जरुरी छ त? हाम्रो नीति निर्माण तहमा परिवर्तन जरुरी छ। कानुन तहमा परिवर्तन जरुरी छ। अनुगमन तथा निगरानी गर्ने तरिकामा पनि परिवर्तन जरुरी छ। एउटा हाम्रो कानुनले भन्छ एउटा अनुगमन समिति बन्छ क्यारे उपप्रमुखको संयोजकत्वमा, तर त्यो अनुगमन समितिले काम कसरी गर्छ? त्यो अनुगमन समितिमा कहिले पत्रकारहरू हिँडिदिनुहुन्छ। म पत्रकार साथीलाई भन्न चाहन्छु अनुगमन समितिमा तपाईँ पत्रकारले हिँड्न हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? तपाईले अनुगमन समितिमा गइसकेपछि हिँडिसकेपछि त्यहाँ दस्तखत गरिसकेपछि भत्ता बुझिसकेपछि खानपान गरिसकेपछि तपाईले लेख्ने समाचार के हुन्छ? के हुन्छ? विचार गर्नु होला पत्रकार साथीहरूलाई मैले भने है। र स्थानीय तहको अगाडि भन्दैछु मैले यो कुरा चाहिँ अनुगमन गर्ने सन्दर्भमा चाहिँ हामीले तरिका बदल्नु पर्ने छ। यदि अनुगमनमा तपाईँ सक्रिय हुनुभयो भने अनुगमनका बारेमा तपाईँले मोरल्ली प्रश्न उठाउन पाउनुहुन्न र त्यसो भयो भने परिवर्तनका सन्दर्भमा हामी नै कति बाधक बनिदिन सक्छौँ कि जस्तो लाग्छ मलाई चाहिँ है। विचार गरौँ। त्यसैले अनुगमन तथा निगरानी गर्ने तरिकामा पनि परिवर्तन आवश्यक छ र सम्बन्ध र दृष्टिकोणमा पनि मेरो सम्बन्धमा पनि कहिलेकाहीँ मैले देख्छु फलानो नगरपालिकामा हाम्रो पार्टीका मान्छे प्रमुख छन्, तिनलाई अप्ठ्यारो पार्नु हुँदैन, त्यहाँ सूचना माग्नु हुँदैन। हामी भन्छौँ फलानो नगरपालिकामा त ठोक्नु पर्छ के, त्यसलाई ठोक्ने हो तिनलाई, तिनीहरू पार्टीका मान्छे होइन। यो सम्बन्ध र दृष्टिकोणमा पनि परिवर्तन चाहियो कि यो चाहिँ यो दुईटैमा छ। फेरि सूचना दिने निकायमा पनि छ। यदि कुनै सूचना दिने निकायमा एउटा पार्टीको मानिस हुनुभएछ भन्दाखेरि उहाँले त्यो पार्टीसँग जोडिएका व्यक्तिलाई अलि बढी महत्त्व दिनु होला र अरूलाई चाहिँ कम महत्त्व दिनु। त्यसले गर्दाखेरि त्यो असन्तुलनको स्थिति उत्पन्न हुन्छ। त्यसले सम्बन्ध र दृष्टिकोणमा पनि परिवर्तन जरुरी छ भन्ने जस्तो मलाई लाग्छ र त्यसका लागि पनि सूचनाको हकको भूमिका निर्वाह गर्न सक्छ। मैले लामो कुरा गरिनँ, धेरै यहाँ लामो भइरहेछ। सैद्धान्तिक कुराहरू धेरै छन्, चुनौतीका कुराहरू मैले लामो बनाएको थिएँ। म अन्तिममा एकपल्ट कहन्छु। अब ऐन कार्यान्वयनमा यो यसभन्दा अगाडि मैले जति भने ती सबै स्थानीय जनप्रतिनिधिहरूले विचार गरिदिनु होला। यो ऐन कार्यान्वयनमा तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुहुन्छ र जति कार्यान्वयन भयो तपाईँकै कार्य कुशलता अगाडि हुने हो, तपाईँलाई नै सफल बनाउनेले भूमिका निर्वाह गर्दछ। अर्कोतर्फ त्यसो हो भने पत्रकारको भूमिका के होला त? पत्रकारको भूमिकालाई मैले जम्मा 5 पोइन्टमा मात्र मैले डिफाइन गर्ने प्रयास गरिरहेको छु। मैले पहिलो सूचनाको हक सम्बन्धी कानुनको प्रसारमा भूमिका निर्वाह गर्ने। अहिले पनि ग्रास रुटसम्म यो कानुनको बारेमा मानिसलाई थाहा भएन। कतिपय स्थानीय तहमा पनि अहिलेसम्म राम्रो जानकारी पुग्न सकिरहेको छैन भने त्यहाँनिर चाहिँ प्रचार प्रसारको भूमिका निर्वाह गरिदिनुपर्छ पत्रकारले, नम्बर 1। नम्बर 2, यस कानुनको
प्रयोग गरिदिनु पर्यो तपाईँले आफै पनि सूचना मागिदिनु पर्यो र अरूलाई सूचना माग्न उत्साहित र प्रोत्साहित गरिदिनु पर्यो। 3 अघि मैले भनिसकेको छु सूचनाको हक सम्बन्धी कानुन पत्रकारको कानुन हो भन्ने मान्यता छ, त्यसको खण्डन गरिदिनु पर्यो, तपाईँहरूले नै गरिदिनु पर्यो। अरूले खण्डन गर्दा मान्छेले पत्याउँदैनन्, तर पत्रकार आफैले खण्डन गरेछन् भनेदेखि चाहिँ आम व्यक्तिले पत्याउन सक्दछ। त्यसैले यो सूचनाको हक चाहिँ पत्रकारको होइन, जनताको कानुन हो, नागरिकको कानुन भनेर तपाईँ हामीले नै भनिदिनु पर्ने अवस्था छ। त्यसका लागि पनि अभियान चलाउँ हामी। 3 चौथो सूचनाको हक प्रयोग गरेर समाचार लेखौँ न हामी। सूचनाको हक प्रयोग गरेर समाचार लेखौँ। हार्ड न्युज लेख्न नसकेला साथीहरू, हार्ड न्युजले गाह्रो होला, तर सफ्ट न्युजका लागि चाहिँ सूचनाको हक हाम्रा लागि वरदान साबित हुन सक्दछ, त्यसको प्रयोग गरौँ। र अन्तिममा 5औं सूचनाको हक कार्यान्वयनमा देखिएका समस्याहरूको सम्बोधनमा भूमिका निर्वाह गरौँ। कहाँ के समस्या छन् त, किन समस्या आएका हुन् त, त्यसलाई हामी कसरी सहज बनाउन सक्छौँ, यी सबै कुराहरूमा हाम्रो भूमिका हुन सक्दछ भन्ने मलाई लाग्दछ। मैले टुङ्ग्याएँ, यतिमै मैले टुङ्ग्याएँ। अरू पनि कुराहरू थिए, अरू पनि कुरा गर्दाखेरि मोटामोटी त्यो कुराहरू धेरै दोहोरिने सम्भावना थियो र मूल रूपमा मैले भन्नु खोजेको कुरा के छ भन्दाखेरि हाम्रो अभिष्ट भनेको जनताको कल्याण हो, हाम्रो अभिष्ट भनेको लोकतन्त्रको संरक्षण हो, हाम्रो अभिष्ट भनेको विकास निर्माणलाई गति दिने कुरा हो र त्यसमा चाहिँ सूचनाको हकले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछ। जनप्रतिनिधिहरूले पनि यो कुरालाई बुझिदिनु पर्यो र पत्रकार साथीले पनि यो कुरालाई बुझिदिनु पर्यो भन्ने आग्रह गर्दै मैले आफूलाई यहाँनिर विराम दिएँ र कुनै साथीका केही जिज्ञासा छन् भने म त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नेछु। धन्यवाद। बुझ्यौँ, त्यसको लागि धेरै धेरै धन्यवाद दाइले। र दाइले हामीलाई एउटा सजेसन पनि दिनुभएको छ, यो सूचनाको हक प्रवर्धन भयो भने लोकतन्त्रको रक्षा हुन्छ भनेर भन्नुभएको छ। किनभने लोकतान्त्रिक देशहरूले चाहिँ सूचनाको हकको फैलावट गर्छन्, प्रवर्धन गर्छन् र निरङ्कुशतामा मात्र त्यसको सङ्कुचन हुन्छ भन्ने कुरा गर्नुभयो। र लोकतन्त्रमा चाहिँ हामी नेपाल पत्रकार महासङ्घ पनि लोकतन्त्रको लागि लडेको राजनीतिक दलहरू मात्रै होइन 62-63 को आन्दोलन नेपाल पत्रकार महासङ्घ पनि अग्र मोर्चामा नै रहेर त्यसको लिड गरेको नाताले पनि हामीमा पनि त्यो अभिभारा छ। लोकतन्त्रको रक्षाको लागि सूचनाको हक जुन नागरिकलाई हाम्रो कानुनले दिएको छ, संविधानले दिएको छ, हाम्रो लोकतन्त्र आइसकेपछि अन्तरिम संविधानमा सूचनाको हकको व्यवस्था भएको थियो र त्यसैलाई चाहिँ फेरि कन्टिन्यू गर्दै हाम्रो संविधानमा धारा 27 मा सूचनाको हक सम्बन्धी व्यवस्था गरेको छ। त्यो पत्रकारको हक होइन कि त्यो नागरिकको हक रहेछ। पत्रकार पनि एउटा नागरिक हो, सचेत नागरिक हो, त्यसकारण सूचनाको हकको प्रवर्धन गर्नु, रक्षा गर्नु, सम्वर्धन गर्नु हाम्रो कर्तव्य हो र त्यसमा आधारित रहेर समाचारहरू लेखौँ भन्ने दाइले असाध्यै सारगर्भित हामीलाई एउटा सल्लाह सुझाव सहितको प्रस्तुतीकरण पनि दिनुभयो र त्यसमा चाहिँ त्यसको प्रवर्धन गर्ने स्थानीय पालिकाहरू जो हाम्रो नजिकैमा छन्, हाम्रो स्थानीय सरकार भनेका छौँ, लोकतन्त्रको एउटा हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा सौन्दर्यको रूपमा हामीले घर आँगनमा सरकार पाएका छौँ। यसकारण लोकतन्त्रको रक्षा गर्नु हाम्रो स्थानीय घर आँगनमा रहेको सरकारको जुन एउटा कर्तव्य हो, त्यसको दायित्व हो। त्यो विषयमा दाइको प्रस्तुतीकरणको लागि दाइलाई जोरदार ताली लगाइदिनु हुन म अनुरोध गर्दछु। यसै क्रममा हाम्रो अतिथि हामीमा आज आइपुग्नु भएको छ। सधैँ हामीलाई हौसला दिइरहनुहुन्छ हाम्रो भक्तपुरको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माजीलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धेरै धेरै धन्यवाद। अब हाम्रो प्रस्तुतीकरणको विषयमा केन्द्रित रहेर सूचनाको हक कार्यान्वयनमा स्थानीय सरकारको दायित्व भन्ने विषयमा केन्द्रित रहेर छोटो छलफल अगाडि बढाउन म साथीहरूलाई अनुरोध गर्दछु।
हाम्रो वडा अध्यक्षज्यूहरूलाई केही जिज्ञासाहरू छ भने राखिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो यो कार्यक्रमको चाहिँ जनसञ्चार टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेको छ। म हाम्रो सुरेश राज दाईलाई धन्यवाद दिन चाहन्छु। हामीलाई जिज्ञासा छ र यो विषयमा हाम्रो लागि धेरै जस्तो लाग्छ र यो कार्यक्रममा नरमाइलो आएको हुनाले विशेष रूपमा हामी वडा अध्यक्षपछि धेरै यस्ता संस्थाहरूमा हुन सक्छ जस्तो मलाई लाग्छ। यसको लागि हामी एउटा अन्तर्क्रियामा आफ्नो सानो जानकारी लिनु हाम्रा वडावासीहरूलाई हामीले संस्थागत रूपमा सूचना दिँदाखेरि हामीलाई कस्तो त्यसैले हामी कस्ता सूचनालाई दुरुपयोग पनि भन्छ भन्ने जानकारी पाए अझ सजिलो हुन्छ। वडाको हामीले मागेको सूचना हामी दिन सक्छौँ र त्यो सूचनामा सदुपयोग दुरुपयोग हो यसका पनि हामी लाग्छ जस्तो मलाई लाग्छ। र यी सन्दर्भमा एउटा सानो कुराहरू हाम्रो सूचनाको हक अनि हामीले नागरिक पाउनुपर्छ दिन पाउनुपर्छ भन्ने सन्दर्भमा आज हामी सहभागी भएका छौँ। हामीले दुईवटा मुद्दा हामीले सही गरेका छौँ कि यो किन हो यसको पनि हामीलाई जानकारी पाउनु भन्ने यहाँसँग अनुरोध गर्न चाहे। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद वडा नम्बर 9 का वडा अध्यक्षज्यू सानुलाल राजगौरलाई सहभागी दिनलाई। त्यस्तै अरू वडा अध्यक्षज्यूहरूको केही छ भने पत्रकार साथीहरू होला भन्ने मस्तो पनि लागेको थियो। तर यो हाम्रो नागरिकले मौलिक हक रहेछ यो कुरा चाहिँ हामीले यहाँ बसेर यो कुरा थाहा पायो र यति नै मात्र पनि हामीलाई अब कुरा जस्तो साथीले भन्नुभयो जस्तै अब यो सूचनाको हकको कतिपय कुराहरू थाहा पायौँ। त्यो दिएन भने के सजाय होला भन्ने कुराहरूको विषयमा पनि अब हामी जानकार हुन पायो भने अझ राम्रो होला। र मलाई यसले सबैभन्दा ठुलो जिज्ञासा लागेको के हो भने मेरो देशको जनताको चलिरहेको विषय जसको संसदले प्रधानमन्त्रीले सबै सांसदहरू विपक्षी दलले सबै पार्टीहरू अर्थमन्त्रीहरूले भिन्न त्यो को भनिरहेको कुरा छ। त्यसमा कानुन लाग्छ कि लाग्दैन के हो भन्ने कुराहरूमा पनि मलाई जिज्ञासा लाग्यो। किनभने अब सूचनाको हकै यस्तो मौलिक हक हो सामान्य नागरिकले पनि सुन्न पाउने कुरामा संसदले पनि अब नदिने हाम्रो सर्वोच्च भइरहेको अवस्थामा के होला भन्ने मलाई जिज्ञासा लाग्यो। र हाम्रो यो स्थानीय तहको पदाधिकारीहरू सबैलाई यो सूचनाको हक सम्बन्धी पनि त्यस्तो एउटा राम्रो प्रशिक्षण कार्यक्रम चलाउनु पायो भने अझै राम्रो होला जस्तो मलाई लाग्यो। हस्।
तिमीलाई मात्रै पनि भन्छु, मलाई खुसी लाग्यो यो वडाध्यक्षज्यूहरूले जुन जिज्ञासाहरू दिनुभयो गिरिजाले, मलाई किन खुसी लाग्यो भने थोरै बेरको प्रस्तुति पनि आधा घन्टा जतिको प्रस्तुति पनि सफल भएको जस्तो लाग्यो मलाई चाहिँ। सफल भयो र तपाईँहरूलाई यसले घचघच्यायो, बुझ्नुपर्ने रहेछ, अझै थाहा पाउनुपर्ने रहेछ भन्ने कुरा तपाईँहरूले स्वीकार गरिदिनु भयो। मलाई लाग्छ कार्यक्रमको सफल भएको पक्ष यही हो। हजुरले उठाउनु भएको सबै कुरा महत्त्वपूर्ण छन्, सबै कुरा महत्त्वपूर्ण छन्। ती सबैको उत्तर दिन म पस्ने हो भने एक दिन लाग्छ पुरै त्यसमा। र तपाईँ दुईटैले उठाउनु भएको कुरा चाहिँ मैले मेयर साहबलाई तपाईँले भन्नुभन्दा पहिला मैले भनेको थिएँ, मैले कम्तीमा एक दिनको चाहिँ फुल तालिम राखौँ, फुल कार्यक्रम राखौँ, यसका बारेमा चाहिँ हामीले जानकारी प्राप्त गरौँ। तपाईँले भन्नुभएको कुरा सबै अक्षर सत्य छन्। बाँकी केही कुरा संक्षेपको उत्तर म यसले दिन सक्ने अवस्थामा छैन, हतार छ मलाई। र बाँकी रहेको कुरा चाहिँ हाम्रो सचिवजी हुनुहुन्छ, उहाँले कुरा थप्नुहोला। भएन भने पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, म यही भक्तपुरमा बस्छु, बालकोट बस्छु, तपाईँहरूले मलाई आदेश दिनुभयो भने म कुनै पनि बेलामा तपाईँहरूसँग उपस्थित हुन तयार छु, व्यक्तिगत भेट्न तयार छु। त्यतिले पनि भएन भने यहाँ सबै साथीहरूसँग मेरो फोन नम्बर छ, ती फोन नम्बर लिएर पनि तपाईँले मलाई घचघचाउनु भयो भने म तपाईँलाई सम्बोधन गर्न सक्छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै म अलिकति हतार भएकै कारणले मैले सुन्दर भाइको आग्रह, हाम्रो यो नारायणको आग्रह काट्न नसकेरै म यहाँ आएको हो। नभए मेरो अरू एक दुईवटा एसाइनमेन्टहरू थिए, त्यसैले यो छिटो जान मलाई मन त थिएन, तर जानुपर्दैछ। म माफी माग्छु तपाईँहरूसँग र म बिदा पनि हुन्छु है। हस्, धेरै धेरै धन्यवाद। हाम्रो विशेष अतिथि हुनुहुन्थ्यो र हामीलाई राम्रो प्रस्तुतिकरण दिएर पनि जानुभयो र हामी हतारमा पनि छौँ, कार्यालय पनि जान्छ धेरै साथीहरूलाई। त्यही भएर अब हामी मन्तव्यलाई अगाडि बढाउँछौँ। मन्तव्यको क्रममा हाम्रो यहाँ विषयहरू पनि उठेको छ। म हाम्रो राष्ट्रिय सूचना आयोगका सचिवजी हुनुहुन्छ भगीरथ पाण्डेज्यूलाई वडाध्यक्षज्यूहरूको प्रश्नहरूको पनि सम्बोधन गरेर आफ्नो मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सूचनाको हक कार्यान्वयनमा स्थानीय सरकारको दायित्व सम्बन्धी यो अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू एवं नेपाल पत्रकार महासङ्घ भक्तपुर शाखाका प्रमुखज्यू, त्यस्तै कार्यक्रमका प्रमुख अतिथि मध्यपुर ठिमी नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत द्यासमा आसीन अतिथि मित्रहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, मैले सम्बोधनलाई धेरै लम्ब्याउन चाहिन। मेन हामी कार्यक्रमको थिम र त्यसभित्र रहेर केही कुराहरू, थोरै कुराहरू मात्रै यहाँहरूसँग सेयर गर्न चाहन्छु। र धेरै कुराहरू धर्मेन्द्रजीले अघि प्रस्तुत गरिसक्नु भएको छ। अब हामीले पनि प्रस्तुत गरे भए अब त्यही किसिमले हामी प्रस्तुत गर्थ्यौँ, तर थोरै केही कुराहरू मात्रै मैले यहाँहरू समक्ष राख्ने जमर्को गर्नेछु। र खास गरी सूचनाको हक के हो भन्ने कुरा तपाईँ हामीलाई थाहै छ। प्रत्येक नेपाली नागरिकलाई सूचना माग्ने र पाउने हक हुनेछ भनेर 2072 को संविधानको धारा 27ले एउटा मौलिक हकको रूपमा यसलाई व्यवस्था गरेको छ। त्योभन्दा अगाडि 63 सालको संविधानमा पनि धारा 27 मा प्रत्येक नेपाली नागरिकले सूचनाको हक, सूचना माग्ने र पाउने अधिकार हुनेछ भनेर व्यवस्था थियो। र त्यसभन्दा अगाडि 47 सालको संविधानमा हेऱ्यो भने पनि धारा 16 मा सूचनाको हक हुनेछ प्रत्येक नेपाली नागरिकलाई भनेर व्यवस्था थियो। 47 सालको संविधान आयो, तर त्यो अनुसार कार्यान्वयनको लागि कानुन नआएको हुनाले सूचनाको हक कार्यान्वयनमा त्यति अगाडि बढ्न सकेन। 2063 सालको अन्तरिम संविधानको धारा 27 मा सूचनाको हकको व्यवस्था गरियो। त्यो अनुसार त्यति बेलाका जनप्रतिनिधिज्यूहरूले सूचनाको हक कार्यान्वयन गर्नको लागि कानुन चाहिन्छ
भन्ने कुराको महसुस गरेर 2064 सालमा सूचनाको हक सम्बन्धी ऐन 2064 आएर अहिले कार्यान्वयनमा छ। त्यस अन्तर्गत नियमावली विभिन्न निर्देशिकाहरू जारी भएर चाहिँ कार्यान्वयनमा गइरहेको अवस्था छ र सूचनाको हकलाई कार्यान्वयन गर्नको लागि त्यसको सम्वर्धन प्रवर्धन र विभिन्न किसिमका चाहिँ सचेतीकरण कार्यक्रम गर्नको लागि राष्ट्रिय सूचना आयोग 2065 सालमा गठन भएर पनि अहिले त्यो आफू क्रियाशील रहेको अवस्था छ। यहाँहरूलाई त्यो कुरो पनि विदितै छ र अघि धर्मेन्द्रजीले प्रस्तुत गर्नुभयो। मैले धेरै कुराहरू राख्दिनँ यहाँहरू समक्ष, 2-3टा सिद्धान्तका कुराहरू अलिकति मात्रै छुन मात्रै चाहन्छु। धेरै कुराहरू नराखौँ किनभने हामीलाई चाहिँ ढिला पनि भयो होला, अन्य वक्ताहरू पनि हुनुहुन्छ र खास गरी सूचनाको हक केही सिद्धान्तहरू छन्। अब हामीले लोकसेवा पढ्दा 20वटा सिद्धान्तको रूपमा पनि त्यसलाई प्रस्तुत गर्छौँ। त्यो कुरा मात्रै छोटो रूपमा भन्छु। एउटा चाहिँ खुला सरकारको अवधारणा भन्ने सिद्धान्त हो। भन्नाले सरकार चाहिँ खुला हुनुपर्छ, सरकार पारदर्शी हुनुपर्छ, सरकारले गरेको हरेक क्रियाकलाप आम नागरिकले जानकारी पाउनुपर्छ भन्ने हो। त्यहाँभन्दा धेरै अहिले चाहिँ व्याख्या नगरौँ, यहाँहरूले त्यति भनेपछि बुझ्नुहुन्छ। सरकारका हरेक क्रियाकलापहरू पारदर्शी भयो भने नागरिकले चाहिँ त्यसलाई ओन गर्छ। सरकार त कानुन रूपमा चाहिँ चुनाव हुन्छ, चुनाव भएर सरकार गठन हुन्छन्, तिनै तहको सरकार भन्नुहोस् गठन हुन्छ, तर वैधानिकता पाउनको लागि सरकारले के गरिरहेको छ नागरिकले त्यसलाई ओन गर्न सक्नुपर्छ वैधानिकता प्राप्त गर्नको लागि भन्ने हो। र अर्को चाहिँ जति सूचना छन् नि सबै चाहिँ म्याक्सिमम डिस्क्लोजर गरिदिनुहोस् भने हो के। कार्यालयमा हुने सबै सार्वजनिक निकायमा हुने सूचनाहरू स्वतः प्रकाशन गरिदिने, स्वतः चाहिँ त्यसलाई चाहिँ नागरिक समक्ष पुर्याइदिने हो भने सूचना माग्न आइरहनै परेन नि सार्वजनिक निकाय समक्ष। सबै नागरिकले अहिले त वेबसाइटमा सूचना पार्टीमा विभिन्न किसिमका यस्ता पत्रकारहरूलाई जम्मा गरेर सम्मेलन गरेर अथवा पत्रकार सम्मेलन गरेर पनि चाहिँ प्रस्तुत गर्न सकिन्छ। त्यो भएर भए जतिका सूचनाहरू चाहिँ आउट गरिदिनुहोस् भनिदिनुहोस् अनि सूचना माग्न नागरिकलाई आउनै नपरोस्, सबै नागरिकले चाहिँ जानकारी प्राप्त गर्छन् भन्ने हो। अर्को केही अपवाद बाहेकका सूचना सबै सार्वजनिकरण गर्नुपर्छ है भनेको। 5वटा अपवाद छ, अघि धर्मेन्द्रजीले भन्नुभयो। 5वटा अपवादमा पनि गम्भीर खलल पर्ने, गम्भीर आघात पर्ने भनेको छ। त्यसलाई पनि विश्लेषण गरेर त्यसलाई पनि चाहिँ के भने छुट्याएर केले गम्भीर आघात पार्छ भन्ने कुराहरू छुट्याएर बाँकी दिनुपर्छ र नागरिकले त्यो 5वटा कुरा नै फेरि सूचना माग्न पाउँछ। हामी सार्वजनिक निकायहरूले किन सूचना मागिस् यो दिन मिल्दैन भन्ने किसिमले जानु हुँदैन, उसले माग्न पाउँछ। हामीले दिन नपर्ने हो भने यो कारणले हामी दिन सक्दैनौँ भनेर हामीले भनिदिनुपर्छ। लिखित रूपमा चाहिँ उसले निवेदन दियो भने नागरिकले लिखित रूपमै हामीले चाहिँ त्यसको जवाब दिनुपर्ने अवस्था हुन्छ। मैले यति कुराहरू यहाँसँग सरसर्ती राखेँ र वास्तवमा चाहिँ यो सूचनाको हक कार्यान्वयनमा सबै सार्वजनिक निकायहरू त्यत्तिकै जिम्मेवार हुनुपर्छ भनेर हामीले स्थानीय सरकारहरूलाई स्थानीय तहहरूलाई पनि सूचनाको हक कार्यान्वयनमा केही बजेटहरू राख्नुहोस् भनेर हामीले चाहिँ परिपत्र पनि गरेका छ सङ्घीय मामिला मन्त्रालय मार्फत। त्यसो भएको हुनाले इन हाउस अब सार्वजनिक निकाय भनेको अल ओभर सबै पर्छ। तपाईँको विद्यालय पनि पर्छ, सहकारी पनि पर्छ, सरकारका अनुदानमा स्थापित सङ्घ संस्थाहरू पनि पर्छन्, संविधान ऐन नियम कानुनले निर्मित संस्था त सबै पर्ने भए केन्द्रीय सरकारका, प्रदेश सरकारका र स्थानीय सरकारका सबै निकायहरू पर्छन्। त्यसो भएको हुनाले राष्ट्रिय सूचना आयोग एउटा केन्द्रमा मात्रै छ, सबै ठाउँ गएर उसले कार्यक्रम गर्न सक्ने बुझाउन सक्ने अवस्था नभएको हुनाले स्थानीय सरकारहरूले पनि त्यहाँ चाहिँ कार्यक्रम गरेर आफ्ना प्रतिनिधिहरूलाई, कर्मचारीहरूलाई, विभिन्न चाहिँ विद्यालयहरूलाई, सहकारीहरूलाई पनि जम्मा गरेर सूचनाको हक सम्बन्धी कार्यक्रमहरू गर्नुभयो भने, राष्ट्रिय सूचना आयोगलाई पनि खबर गर्नुभयो भने आएर सूचनाको हक सम्बन्धी सबै कुराहरू चाहिँ हामीले चाहिँ प्रस्तुत गरेर पनि कार्यक्रम गर्छौँ। केही मात्रामा जिल्ला स्थित र स्थानीय सरकारसित सम्बन्धित पनि कार्यक्रमहरू राष्ट्रिय सूचना आयोगले गर्छ। तर वर्षभरिमा 10-20वटा भन्दा बढी कार्यक्रम गर्न राष्ट्रिय सूचना आयोग अब केन्द्रमा छ, सबै ठाउँ पुग्न सक्दैन, त्यो अवस्था हो। अघि साथीहरूले चाहिँ यहाँ क्वेसन उठाउनु भएको छ हाम्रो वडा साथीहरूले। वास्तवमा सूचनाको हकमा के माग्न पाउने के नपाउने भन्ने कुरा त स्पष्टै छ। 5वटा कुरामा पाइन्न भनेको छ, जो सूचना दिन पर्दैन भनेको छ। त्यसमा पनि मैले भनिसकेँ, गम्भीर आघात पर्ने, सुरक्षामा गम्भीर खलल पर्ने, जाति बिचको जुन सुसम्बन्ध छ त्यसमा खलल पर्ने, अनि राष्ट्रिय मुद्रा र ब्याङ्किङ सम्बन्धी कुराहरूमा खलल पर्ने र विभिन्न मित्र राष्ट्रहरूको सम्बन्धमा खलल पर्ने 5वटा कुरा र अपराध अनुसन्धान गर्ने कुराहरूमा 5वटा कुराहरूमा चाहिँ सूचना सम्प्रेषण गर्न पर्दैन भनेको छ
यो गोप्य रहनेछ भनेको छ। गोप्य भनेको पनि सीमित समयलाई हो, अनुसन्धान सकेपछि त्यो पनि चाहिँ नागरिकलाई दिनुपर्छ। त्यसो भएर यहाँ अघि कुरा उठेअनुसार प्रत्येक नेपाली नागरिकलाई छ। पत्रकार महासङ्घ भक्तपुरले चाहिँ सूचना पाऊँ भन्यो भने त्यो सूचनाको हक अन्तर्गतको सूचना होइन। पत्रकार महासङ्घ भक्तपुरको कुनै पनि पदाधिकारीले नागरिक हैसियतले माग्न पाउनेछ। सूचनाको हक अन्तर्गत फेरि पत्र लेखेर एउटा संस्थाले चाहिँ माग्न पाउँदैन सूचना, त्यस्तो छ। व्यक्तिले पाउने हो, हरेक नेपाली नागरिकले। तपाईँ हामी सबै नागरिक हो। तपाईँ अहिले म पनि सार्वजनिक पदमा छु, मैले पनि सूचना दिनुपर्छ, तर मैले पनि एउटा नागरिक हैसियतले सूचना माग्ने अधिकार हुन्छ। त्यसो भएको हुनाले सूचनाको हक प्रत्येक नागरिकलाई छ। नागरिकले हरेक कुराको जानकारी सरकारले के गर्यो भनेर राख्नुपर्ने अवस्था हुन्छ। अहिले सूचना माग्ने र सूचना नदिएर चाहिँ पुनरावेदन पर्ने क्रममा हेर्ने हो भने 72% स्थानीय तहसित सम्बन्धित सूचनाहरू मागिया छ र सूचना प्राप्त नभएर चाहिँ राष्ट्रिय सूचना आयोगमा चाहिँ पुनरावेदन परेको छ। 72% त चाहिँ आम नागरिकको सरोकार भनेको सबभन्दा नजिक चाहिँ स्थानीय सरकारसँगै हुँदो रहेछ। धेरै चाहिँ सूचना नागरिकले स्थानीय सरकारबाटै लिँदो रहेछ भन्ने कुराहरू देखिन्छ त्यसबाट। र चाहिँ बढी सूचना माग गर्ने भावनाले पुनरावेदन पनि बढी चाहिँ 72% 73% चाहिँ स्थानीय सरकारसित सम्बन्धित नै परेको छ। त्यसो भएको हुनाले सूचनाको हकको सन्दर्भमा हामी सबै संवेदनशील हुनुपर्छ। सूचना नदिएको कारणले सूचना दिए भनेर चाहिँ पुनरावेदन पर्यो भने राष्ट्रिय सूचना आयोगले आदेश पनि गर्न सक्छ। त्यो आदेशको पालना गरेन भने सजाय पनि गर्न सक्छ। विभिन्न चाहिँ अहिलेसम्म 32 जना व्यक्तिहरूलाई अब सार्वजनिक निकायका चाहिँ प्रमुखहरूलाई चाहिँ कारबाही गरेको अनि जरिमाना गरेको अवस्था पनि छ। अब कति सजाय हुन्छ? सजाय त 1 रुपियाँ पनि त्यत्तिकै महत्त्वपूर्ण हो, त्यसले चाहिँ मान्छेको करियरलाई पनि असर गर्छ होइन। तर सूचनाको कानुन अन्तर्गत 1000 देखि 25,000सम्म सजाय हुने व्यवस्था छ र 25,000सम्म सजाय गर्न सक्छ। राष्ट्रिय सूचना आयोगले आवश्यकता हेरेर 5,000, 10,000, 1,000, 25,000सम्म गर्न सक्छ। अर्कोतिर सूचना माग्नेले पनि सूचना जुन प्रयोजनलाई मागेको त्यो प्रयोजनमा प्रयोग गर्नुपर्छ। गरेन भने पनि उसलाई पनि 5,000 देखि 25,000सम्म चाहिँ सजायको व्यवस्था सूचनाको हक सम्बन्धी ऐनले गरेको छ। त्यसो भएर सूचना लिने, सूचना लिएर त्यसलाई मिसयुज गर्ने काम पनि गर्नु हुँदैन। जुन प्रयोजनलाई मागियो त्यही प्रयोजनमा प्रयोग गर्नुपर्छ। त्यसो भएको हुनाले सूचना नदिनेलाई पनि कारबाही छ, सूचना मागेर लिने र त्यसलाई चाहिँ मिसयुज गर्नेलाई पनि कारबाही छ। अब कतिपय ठाउँमा हामीले जिल्ला स्थित कार्यक्रम गर्दा, स्थानीय स्थित कार्यक्रमहरू गर्दाखेरि हामीलाई विभिन्न क्वेसन आउँछ, यो बार्गेनिङको रूपमा पनि सूचना माग गरिन्छ भनेर। हो, कतिपयले चाहिँ गलत त्यसलाई चाहिँ प्रयोग गर्ने हिसाबले पनि सूचना माग्ने दुःख दिने पनि छ। अब 5 वर्ष स्थानीय स्थापना भएदेखि अहिलेसम्म गरेका विभिन्न बिल भरपाई निर्णयहरू, खर्च गरेका सबै भरपाईहरू के भयो त्यो सबै सूचनाले भनेर पनि माग्ने अवस्था पनि सिर्जना भएको छ, मागिरहेको अवस्था छ। वास्तवमा सूचना भनेको टिपिकल ठ्याक्क चाहिँ एउटा विशेष किसिमको स्पेसल किसिमको सूचना मागिदिए भने दिनेलाई पनि सजिलो, लिनेलाई पनि प्रयोजनयुक्त हुन्छ। तर 5 वर्षको मागिदिने त्यो आधारमा चाहिँ कुनै थेसिसै लेख्ने अथवा केही अन्य विभिन्न उद्देश्यले मागेर चाहिँ दुःख दिने पनि नियत हुन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ स्थानीय सरकार विभिन्न सार्वजनिक निकायहरूलाई के भनिरहेका छौँ भने कमसेकम 10 पेज चाहिँ फ्री दिनुपर्छ भन्ने छ, निःशुल्क दिनुपर्छ भन्ने छ। 10 पेज तपाईँले चाहिँ जे हो मागेको दिइहाल्नुहोस्। त्यसभन्दा बढी चाहिँ जति छ सूचना तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। 200 पेज, 2000 पेज, 5000 पेज पनि हुनसक्छ 5 वर्षको सबैले भन्दा। त्यो माग्यो भने 5000 पेज माग्दाखेरि 5 रुपियाँका दरले यति रकम हुँदो रहेछ, त्यो रकम जम्मा गर्नुहोस् र म सूचना दिन्छु भन्न पनि पाउनुहुन्छ है, तपाईँहरूलाई भनिरहेछौँ हामीले। किनभने दुःख दिने नियतले हो भने तपाईँले पनि पहिला पैसा लिने नियत पनि राख्न पर्यो। कतिपय ठाउँमा चाहिँ सूचना मागेको छ, फोटोकपी गरेर चाङका चाङ राखेको छ, सूचना लिनै आउँदैन, फ्री पाए मात्रै लिने, नभए चाहिँ पैसा तिरेर नलिने पनि संस्कार छ। त्यसो भएको हुनाले त्यो बट्टाइ पनि गर्नुपर्छ है भनेर पनि हामीले चाहिँ कतिपय यस्ता चाहिँ कार्यक्रमहरूमा भन्ने गरेका छौँ। त्यसो भएको हुनाले सूचना दिन पाइँदैन भन्ने होइन। अहिले जस्तै तपाईँको अर्थमा पनि एउटा नागरिकले सूचनाको हक अन्तर्गत गएर सिटिसी फुटेज मागेको अवस्था छ। भोलि त्यो पनि प्रक्रियामा आउँदै गऱ्यो भने सूचना दिन्न भन्न पाइँदैन। त्यो कारबाहीको दायरामा सबै चाहिँ आउँछ।
विभिन्न सचिवज्यूहरू पनि कारबाहीमा पर्नु भएको छ, विभिन्न प्रशासकीय प्रमुख पनि कारबाहीमा पर्नु भएको छ, उहाँहरूलाई पनि जरिमाना भएको अवस्था छ भने कानुन चाहिँ त्यो सानोदेखि ठुलो भन्ने हुँदैन, कानुन सबैलाई बराबर रूपमा लागू हुन्छ र हरेक सूचना नागरिकले चाहिँ पाउनुपर्छ, दिनुपर्छ भन्ने नै हो। यो आजको अन्तर्क्रिया कार्यक्रमले पनि यो कुराहरूमा चाहिँ बढी महत्त्व राख्छ। मैले सबै साथीहरूलाई, पत्रकार साथीहरूलाई के अनुरोध पनि गर्न चाहन्छु भने यहाँ स्थानीय सरकारको प्रमुख पनि हुनुहुन्छ, तपाईँहरूले गर्ने हरेक कार्यक्रममा पनि सूचनाको हकको कहीँ न कहीँ जोडेर नागरिकलाई सुसूचित बनाउनुहोस्। एउटा राष्ट्रिय सूचना आयोगले मात्रै गरेर पनि सम्भव होइन, स्थानीय सरकारले गरेर मात्रै पनि सम्भव होइन। तपाईँ हामी सबै मिलेर चाहिँ गरियो भने नागरिकले सूचना माग्ने संस्कारको विकास भयो भने सूचना दिने संस्कारको पनि विकास हुन्छ। र हामीले कुनै जे कामहरू गर्छौँ स्वतः 3 महिना त प्रकाशन गर्नै पर्छ, नगरे पनि तपाईँलाई चाहिँ कारबाही हुन्छ। फेरि 3 महिनामा स्वतः प्रकाशन गर्नुपर्छ, राष्ट्रिय सूचना आयोगमा पनि त्यो जानकारी दिनुपर्छ। एउटा स्वतः प्रकाशनको 20 बुँदे टेम्प्लेट पनि बनाएर राष्ट्रिय सूचना आयोगले राखेको छ। तपाईँले एकचोटि त्यो भर्नुभयो भने अर्कोचोटि जे काम मात्रै चेन्ज भएको हुन्छ त्यति मात्रै भरे हुन्छ। त्यसो भएर 3 महिनामा स्वतः प्रकाशन अनिवार्य रूपमा गर्नुपर्छ भनेको छ, त्यो नगरे पनि कारबाही हुन्छ। त्यसो भएर त्यस्ता केही अधिकारहरू हामीले प्रमुख जिल्ला अधिकारीलाई पनि हस्तान्तरण गरेका छौँ, प्रत्यार्जन गरिएको छ। स्वतः प्रकाशन भयो भएन, सूचना अधिकारी तोकिएन, सूचनामा आएको सूचना कति दियो र कति दिन बाँकी छ त्यो राखेन भन्ने कुराहरू पनि चाहिँ हेर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई पनि छ। त्यसो भएको हुनाले तपाईँ हामी सबै मिलेर नागरिकलाई, तपाईँ हामीलाई पनि हो, मैले तपाईँहरूलाई एउटा कुरा भन्छु, न्यायालयमा न्यायाधीशहरूले पनि सूचनामा आएको अवस्था छ आफ्नो बारेमा, विभिन्न चाहिँ टिचरहरूले पनि सूचनामा आएको अवस्था छ, कर्मचारीहरूले पनि आफूलाई चाहिने सूचनामा आएको अवस्था छ। तपाईँ हामी नागरिक आज चाहिँ सार्वजनिक एउटा निकायमा हामी बसिरहेछौँ, सूचना दिन हामी आनाकानी गर्छौँ, भोलि एउटा हाम्रो नागरिकको हिसाबले तपाईँले पनि अर्को ठाउँ त सूचना माग्नुपर्ने अवस्था हुन्छ। त्यो बेला हेर्नुहोस् त, त्यसो भएको हुनाले कसैले पनि सूचना लुकाउने, सूचना नदिने कुरो हुँदैन। सरकारले वैधता पाउने सूचनाको हकबाटै हो, सूचनाको हकको कार्यान्वयनबाटै हो। त्यसो भएर सूचनाको हक कार्यान्वयनमा तपाईँ हामी सबै सजग हुनुपर्छ। सूचना माग्ने कुरामा पनि हामी अगाडि हुनुपर्छ र सूचना दिने कुरामा पनि हामी अगाडि हुनुपर्छ भन्ने मान्यताका साथ राष्ट्रिय सूचना आयोगको तर्फबाट मलाई पनि आमन्त्रण गर्नुभएको हुनाले यो कार्यक्रममा केही बोल्ने अवसर पनि दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र आगामी दिनका कार्यक्रममा मैले भनिरहेको छु, स्थानीय सरकारहरूले पनि कार्यक्रम गर्दाखेरि राष्ट्रिय सूचना आयोगमा कमसेकम प्रस्तुतिको लागि भनेर एउटा चाहिँ जानकारी दिनुहोस्, पठाइदिनुहोस्, हामी आएर पनि क्लास लिन्छौँ। त्यसो भएको हुनाले चाहिँ त्यो पनि सहज हुन्छ। मैले मध्यपुर छिमेकीको मेयर साहबलाई पनि भनेको छु, कार्यक्रम राख्नुहोस्, हामीलाई आमन्त्रण गर्नुहोस्, हामीले क्लास ल्याउँला, तर दिनभरि पनि चाहिँदैन। वास्तवमा त्यसलाई चाहिँ हामीले दिएको आधारमा यहाँहरूले पनि बुझेर आफ्ना सबै निकायहरूलाई दिन सक्नुहुन्छ। 2-3 घन्टाको समयमा पुरा चाहिँ कार्यक्रम हामीले गरिदिन सक्छौँ। त्यसो भएर यहाँहरूले हामीलाई केही दिनु पनि पर्दैन, हामी राष्ट्रिय सूचना आयोगको तर्फबाट आउँछौँ, तर आफ्नो चाहिँ निकायहरूको सबैलाई जम्मा गरिदिएर मात्रै बोलाउँदाखेरि पनि भइहाल्छ भन्ने भनाइका साथ मलाई यहाँ आमन्त्रण गरेर बोल्ने अवसर पनि दिनुभएकोमा पत्रकार महासङ्घलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। हस्, धेरै धेरै धन्यवाद राष्ट्रिय सूचना आयोगका सचिवजीलाई। उहाँले सूचना दिनमा पनि अगाडि र सूचना लिनमा पनि अगाडि हुनुपर्छ भनेर हामीलाई एउटा सुझाव दिनुभएको छ। त्यसै गरी उहाँले भन्नुभएको छ 72% सूचनाको हक सम्बन्धी उजुरी चाहिँ स्थानीय तहसँग सम्बन्धित आउँछ भनेर पनि भन्नुभएको छ। यस अर्थमा स्थानीय तहसँग चाहिँ सूचनाको हक धेरै नै जोडिएको देखिन्छ र उहाँले एउटा सुझावको रूपमा पनि प्रस्तुत गर्नुभएको छ, बार्गेनिङ टुल्सको रूपमा चाहिँ यो सूचनाको हकलाई लिनु हुँदैन भन्ने खालको कुरा पनि गर्नुभएको छ। वास्तवमै त्यो हुँदैन, त्यो चाहिँ सूचनाको हक भनेको चाहिँ नागरिकको लागि हो र नागरिक हकलाई चाहिँ मजबुत बनाउनको लागि हो र त्यही अनुसार नै सबैले गर्नुपर्दछ। त्यस दिशातर्फ पनि हाम्रो कलमहरू चल्नुपर्छ। कसैले बार्गेनिङ गरेर सूचना मागिरहेको छ त्यसलाई पनि हामीले एक्सपोज गर्न सक्नुपर्दछ भन्ने कुरा उहाँले हामीलाई भन्नुभएको छ। र यसै गरी अब मन्तव्यकै क्रममा म हाम्रो भक्तपुर जिल्लाको प्रमुख जिल्ला अधिकारी जो सूचनाको हकको रक्षा गर्ने, प्रवर्धन गर्ने, सम्वर्धन गर्ने अधिकारी पनि हुनुहुन्छ नेपाल सरकारको, आदरणीय हाम्रो सिडिओ साहब रुद्रादेवी शर्मालाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। यो फोन एकदम ठुलो भइरहेछ, साउन्डलाई घटाइराख्नुको लागि धन्यवाद। कार्यक्रम सञ्चालकज्यू एवं पत्रकार महासङ्घका
सजुज्यू, आजको यस सूचनाको हक कार्यान्वयनमा स्थानीय तहको दायित्व विषय कार्यक्रमका अध्यक्ष एवं जिल्ला पत्रकार महासङ्घका कार्यवाहक अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि एवं मध्यपुर ठिमी नगरपालिकाका नगर प्रमुखज्यू, कार्यक्रमका विशेष अतिथि नगर उपप्रमुखज्यू, राष्ट्रिय सूचना आयोगका श्रीमान सज्यू लगायत प्रशासकीय अधिकृतज्यू, ड्यासमा आसीन सम्पूर्ण महानुभावहरू र यहाँ उपस्थित पत्रकारज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, र आज अत्यन्तै महत्त्वपूर्ण विषयमा यो अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नुभएकोमा म नेपाल पत्रकार महासङ्घ भक्तपुर शाखालाई विशेष धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रम अझै हामीले नै अझै पहल गरेर राख्नुपर्ने कार्यक्रम पनि हो र महासङ्घको सचिवले मलाई हिजो सम्पर्क गर्नुभयो। जति नै व्यस्तता भए पनि यो कार्यक्रमलाई मैले छोड्न सकिनँ। आयोगबाट सचिव पनि आउनु भएको छ भन्ने जानकारी पनि भयो र यो सबैको संयोजन अत्यन्तै महत्त्वपूर्ण छ। यो विषयमा यसका नीतिगत कानुनी विषयवस्तुहरू र वास्तविक अवस्था के छ भन्ने कुराहरू आयोगको सचिवबाट यसलाई प्रष्टै भइसकेको छ। हामी धेरै त्यतातिर नलागौँ र विशेष गरेर राष्ट्रिय सूचना आयोगबाट पनि प्रमुख जिल्ला अधिकारीलाई प्रत्याशित अधिकार अन्तर्गत हामीले काम गरिरहेका चाहिँ छौँ। र एउटा खुसीको कुरा, हामी जिल्लामा आइसकेपछि भक्तपुर जिल्लामा अहिले सबै कार्यालयहरूमा सङ्घ प्रदेश र स्थानीय तहका सबै कार्यालयहरूमा सूचना अधिकारी तोकिने काम भएको छ। यस पहिला थियो कि थिएन, पत्रकारहरूले विश्लेषण गर्नुहोला। र हामी आइसकेपछि यसलाई नियमित रूपमा बैठक राख्दै पत्रकार महासङ्घलाई पनि बोलाउँदै र सबै निकायमा सूचना अधिकारी तोक्ने र तोके नतोकेको पनि फलोअप गर्ने र सूचना अधिकारीको फोटोसहितको विवरण सार्वजनिक भए नभएको पनि हामी कार्यालयको अनुगमन गर्दा पनि त्यसलाई एउटा सूचकको रूपमा नै राखेर नियमित रूपमा गरिरहेका छौँ। र कथम कथाचिज कुनै कुनै कार्यालयमा तत्काल सूचना अधिकारीको सरुवा भएको कारणले एब्सेन्ट भएको हुन सक्ला, त्यसलाई पनि कानुनी हिसाबले 7 दिनभित्र पुनः तोकिसक्नु पर्नेछ भनेर पनि हामीले ताकेता गरिरहेको हुनाले अहिले यो विषयमा भक्तपुर जिल्लाका सम्पूर्ण कार्यालय प्रमुखहरू सचेत छन् र सचेत गराइएको छ र यसमा पत्रकार महासङ्घको भूमिका पनि महत्त्वपूर्ण रहेको छ। र हामीले अनुभूति गरेको विषय के छ भने कानुनले नै सम्पूर्ण कार्यालय प्रमुखहरूलाई जिम्मेवार तोकिएको छ। सबै सार्वजनिक निकायहरूले यो सूचनाको हक प्रवर्धन गर्नको लागि आफूले सार्वजनिक निकायमा भएका कारबाहीहरू सार्वजनिक गर्नुपर्छ, सूचना अधिकारी तोक्नुपर्छ, यसमा चाहिँ स्वत प्रकाशन गर्नुपर्छ भन्ने विषय कानुन त हुँदाहुँदै पनि योलाई स्वत प्रकाशन गर्नुपर्छ भन्ने संस्कारकै कमी भएको कारणले होला हामी पटक पटक यसलाई भनिराख्नुपर्ने आवश्यकता चाहिँ छ। यसलाई हामीले निरन्तर रूपमा फलोअप गर्न सकेको खण्डमा सम्पूर्ण कार्यालयहरूलाई हामीले जिम्मेवार बनाउन सक्छौँ। आजको विषयवस्तुहरू स्थानीय तहको दायित्व सूचनाको हक कार्यान्वयनमा भनेको विषय अत्यन्तै महत्त्वपूर्ण छ र हामीले जानकारी पनि पायौँ राष्ट्रिय सूचना आयोगबाट अहिले सबै नवनिर्वाचित स्थानीय तहको प्रमुख र अध्यक्षज्यूहरूलाई पनि सूचनाको हक कार्यान्वयन सम्बन्धमा विज्ञप्ति जारी गरेको पनि हामीले जानकारी पाएका चाहिँ छौँ। र विशेष गरेर यसको महत्त्व नागरिकले आफ्नो र सरकारको विषयमा सूचना माग्ने र पाउने हक हो। यसबाट सार्वजनिक निकायलाई खुला र पारदर्शी, जिम्मेवार र उत्तरदायी बनाउने भूमिका हो। यस विषयमा संहिता आइसकेपछि सबभन्दा नजिकको सरकारबाट नागरिकले पाउने सेवा सुविधा प्रभावकारी हुन्छ भन्ने मान्यता राखिएको छ र त्यो सेवाको प्रभावकारिता, विकास निर्माणको पारदर्शिता र गुणस्तरीयता यो सूचनाको हक कार्यान्वयन भएमा मात्र सम्भव छ। त्यसैले यसमा सबै सार्वजनिक निकायहरू जिम्मेवार हुनपर्छ नै। अझै स्थानीय तहबाट सूचनाको हक प्रवर्धन भएको खण्डमा नागरिकहरूले सहज रूपबाट पाउने सूचना र जानकारीहरू पाउन सक्ने वातावरण बन्न सक्छ, जसले गर्दा सार्वजनिक निकायबाट थुप्रै कार्यक्रमहरू हुन्छन्, थुप्रै चाहिँ सेवा सुविधाहरू हुन्छन्, नेपाल सरकारबाट थुप्रै सुविधाहरू हुन्छ, त्यो नागरिक समक्ष पुग्न नसकेको कारणले उनीहरू त्यसमा सहभागिताबाट वञ्चित भइरहेको अवस्था छ। त्यसैले नागरिकहरू विभिन्न तह र तबका छ, कसैको प्रविधिमा पहुँच पुगेको छ, कसैको पुगेको छैन, सबैलाई अनुकूल हुने गरी सहज रूपबाट सूचनाको हक प्रवर्धनको लागि मिडियाको पनि त्यत्तिकै भूमिका छ। नेपालको संविधानमा सूचनाको हक, सञ्चारको हक र गोपनीयताको हक सँगसँगै राखिएको छ।
त्यसै गरी सूचनाको हकमा पनि सार्वजनिक गर्न नमिल्ने संरक्षण गर्ने सूचना सजिलै भन्दा जस्तो 5वटा प्रकारका सूचनाहरूलाई चाहिँ सूचना दिन कर नलाग्ने विषयहरू छ। त्योभित्र गोपनीयताको हक पनि त्यसभित्र पर्छ र नेपालको सार्वजनिक सत्ता अखण्डता राष्ट्रिय हितका कुराहरू व्यक्तिगत गोपनीयताका विषयवस्तुहरू पनि त्योभित्र पर्छ। त्यो बाहेक अरू सम्पूर्ण सूचनाहरू स्वत प्रकाशन गर्ने खुला सरकारको अवधारणा अनुसार यो मान्यता रहेकोले हामी हाम्रो जिम्मेवार हाम्रो भूमिकामा हामी सचेत छौँ र एज अ प्रमुख जिल्ला अधिकारी भएको हिसाबले मैले जिल्लामा आइसकेपछि सबै कार्यालयहरूलाई यो हक प्रवर्धनको लागि सहजीकरण गर्ने अधिकतम प्रयास गरेको छु र यो प्रयास निरन्तर कायम रहनेछ। र मैले यसभन्दा पहिला पनि कानुनी हिसाबले भएको सूचना अधिकारीहरू धेरै छिटो परिवर्तन हुने सरुवाहरू हुने र त्यो विषय जानकारी नपाउँदै फेरि अर्को सरुवा हुने र उहाँहरूलाई यो सूचनाको हक सम्बन्धी कानुनमा भएका व्यवस्थाहरू सूचना अधिकारीको भूमिकाहरूको बारेमा पनि अलिकति ओरिएन्टेसन गर्न मन लागेको थियो। यसमा मैले आयोगलाई नै बोलाएर कार्यक्रम गर्छु पनि भने कति कार्यालय प्रमुखहरूको बैठकमा त्यो अनुकूल भएको थिएन र अहिले सचिव यतै हुनुहुन्छ र हामीले यो आर्थिक वर्षमा मैले सकिनँ भने पनि साउन लागेपछि सबै कार्यालय प्रमुखहरू हामी प्रत्येक महिना कार्यालय प्रमुखको बैठक बस्छौँ, सूचना अधिकारीको बैठक बस्छौँ। त्यो समय पारेर सबै कार्यालय प्रमुखहरू भक्तपुर जिल्लामा भएका सबै प्रमुख उपप्रमुखहरू र सूचना आयोगको नेतृत्व अथवा सहकार्यमा मैले त्यो कार्यक्रम राख्न खोजिराखेको छु। यसमा पक्कै पनि आयोगबाट पनि हामीलाई सपोर्ट हुनेछ र यसमा हामीले पत्रकार महासङ्घलाई सँगसँगै अगाडि बढाउनेछौँ। र मैले पहिलो बैठकमै एउटा निर्णय हामीले गराएका थियौँ, जिल्ला स्थित सम्पूर्ण सूचना अधिकारीहरूले पत्रकार महासङ्घसँग सहकार्य गरेर काम गर्ने र हुलाकसँग सहकार्य गरेर काम गर्ने हिसाबले अहिले पनि आयोगबाट हामीलाई पत्रचार आइसकेको छ जिल्लामा सूचना मागको अवस्था भनेर। यो जिल्लामा भइरहेका सूचना मागको विवरण हुलाक कार्यालयको समन्वयमा र त्यताबाट आएन भने पनि जिल्ला प्रशासन कार्यालयले नै संयोजन गरेर हामी पठाउनेछौँ। तर त्यो सूचना मागको अवस्था अलिक कमै छ, माग गरेको विवरणहरू यदाकदा मात्रै होला, धेरै चाहिँ हामीले त्यो पाएका छैनौँ। त्योभन्दा पनि हामीले माग्न नपर्ने गरी नै नागरिकले माग्न नपर्ने गरी हामीले सहज माध्यमबाट जनतासम्म पुग्ने माध्यमबाट यो चाहिँ पहुँच जनतासम्म पुर्याउनुपर्छ भन्ने हामी सजग छौँ र हामी त्यसै बमोजिम काम गर्छौँ। र यो आजको कार्यक्रम राखेर यो सहभागिता जुटाउनु भएकोमा म पत्रकार महासङ्घ जिल्ला शाखालाई म विशेष धन्यवाद ज्ञापन गर्दै कार्यक्रमको सहकार्य गर्ने मध्यपुर ठिमी नगरपालिका र सहकार्यको लागि सूचना आयोगलाई म विशेष धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद श्री साहब। वास्तवमा उहाँले भने जस्तो सूचना लुकाएपछि मात्रै सूचना पाऊँ भनेर आउने हुन्छ, त्यही भएर हामीले चाहिँ सूचना लुकाएको छैन, सूचना दिइराखेको भएर उजुरी पनि आएको छैन भन्ने खालको कुरा गर्नुभयो र यहाँ जिल्लामा सूचनाको हकको अवस्थाको बारेमा हामीलाई जानकारी दिनुभयो। वास्तवमा उहाँ आइसकेपछिबाट सबै सरकारी कार्यालयहरूका सूचना अधिकारीहरू राख्ने र पत्रकार महासङ्घलाई चाहिँ लाई पनि त्यहाँनिर बोलाएर सूचनाको लागि चाहिँ सहजीकरण गर्नुभएको थियो र उहाँले सरकारी कार्यालयमा मात्र होइन गैर सरकारी कार्यालयहरूमा पनि अनिवार्य रूपमा सूचना अधिकारी राख्नुहोस् भनेर निर्देशन गर्नुभएको थियो। त्यही बमोजिम हामीले नेपाल पत्रकार महासङ्घले पनि कार्य समितिको बैठकले सचिवलाई चाहिँ सूचना अधिकारी तोकेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद श्री साहब। अब मन्तव्यकै क्रममा हाम्रो पूर्व अध्यक्ष पनि हुनुहुन्छ भक्तपुरको र अहिले केन्द्रमा चाहिँ केन्द्रीय सचिव निर्वाचित हुनुभएको हाम्रो आदरणीय दाइ नारायण सुन्दर किलम्बुलाई जिल्लामा रहेको सूचनाको हक सम्बन्धी अवस्था र केन्द्रले गरेको प्रयासहरूको बारेमा सानो मन्तव्य दिनलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि मध्यपुर ठिमी नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, पत्रकार महासङ्घका आदरणीय महासचिवज्यू, कोषाध्यक्षज्यू, सूचना आयोगका सचिवज्यू, महासङ्घका केन्द्रीय सदस्य सल्लाहकारज्यूहरू, मध्यपुर ठिमी नगरपालिकाका कार्यकारी अधिकृतज्यू, महासङ्घका संस्थापक लगायत सम्पूर्ण पत्रकार साथीहरूमा हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। आज पत्रकार महासङ्घले पछिल्लो समय जुन किसिमको सूचनाको हकका विषयमा आज हामी छलफल र अन्तर्क्रियामा छौँ, पक्कै पनि मलाई खुसी लागेको छ। आज जुन किसिमले यो पत्रकारहरूको
मात्र होइन आम जनता आम नागरिकको एउटा मौलिक हकको रूपमा रहेको कुरा हामी छलफल गरिरहेका छौँ। आज जुन पूर्व वक्ता धेरै हाम्रा आदरणीय महासङ्घका पूर्व अध्यक्ष धर्मेन्द्र झादेखि लिएर सूचना आयोगका आदरणीय सचिव लगायतले चाहिँ धेरै कुरा सूचनाको हक अधिकारका बारे चाहिँ धेरै कुरा बताइसकेको छन्। म त्यसतर्फ जान म केही कुरा मात्र चाहिँ राखेर बिदा हुन चाहन्छु। आज हामी जुन किसिमको मौलिक हकमा रहेका सूचनाको हक र अधिकार बारे हामी छलफल गरिरहँदा पक्कै पनि अझै पनि केही कार्यालयहरूले चाहिँ पत्रकार होस् या हामी नागरिकहरूलाई सूचना दिन चाहिँ हिचकिच्याउने गरेको यद्यपि रहिरहेको अवस्था छ। हामी पाउँछौँ, हामी पक्कै पनि सकारात्मक कुरा भए गरेका गतिविधिहरूलाई हामी आम जनता र सचेत र सजग तुल्याउन हामी हाम्रो कर्तव्य हो। यस कुरामा पनि हामी विभिन्न कार्यालयहरूमा चाहे वडादेखि लिएर हामी मन्त्रालयसम्म विविध किसिमका सूचनाहरू माग्नको लागि हामी जाने गरेका छौँ। चाहे विश्वविद्यालय अथवा स्वास्थ्य प्रतिष्ठानहरू, उहाँले चाहिँ कतिपय ठाउँहरूमा चाहिँ स्वयं पत्रकारहरूलाई चाहिँ ती सूचनाहरू दिन चाहिँ यद्यपि हिचकिच्याउने गरेको रहेको अवस्था छ। किन हो थाहा छैन। पक्कै उहाँले चाहिँ यदि गडबडी नगरेको भए चाहिँ पत्रकारहरूलाई ती सूचना दिन चाहिँ किन हिचकिच्याउनु पर्ने हो। त्यो भएको कारणले यो पत्रकारहरूको मात्र होइन आम नागरिक र आम जनतासँग प्रत्यक्ष सरोकार रहेको अवस्था हो। र अझै यो सुशासनको एउटा प्रमुख मेरुदण्डको रूपमा पनि रहेको छ यो सूचनाको हक। जबसम्म हामीले चाहिँ यो सूचनाको हकलाई आम नागरिक र सबैलाई सचेत र सजग तुल्याउन सक्दैन, हामी चाहिँ आर्थिक सुशासनदेखि लिएर चाहिँ हामी चाहिँ आर्थिक अनियमितताका कुराहरू चाहिँ त्यसलाई नियन्त्रण गर्न हामीले चाहिँ सक्दैनौँ। त्यही कारणले चाहिँ हामी सबैलाई चाहिँ यो सूचनाको हक चाहिँ सबैलाई सुसूचित गर्नुपर्छ भन्ने मलाई लाग्छ। अझै साँच्चै यसलाई चाहिँ आम रूपमा यसलाई बृहत रूपमा चाहिँ यसलाई विस्तार गर्नको लागि चाहिँ हामी विद्यालय तहदेखि उच्च शिक्षासम्मका पाठ्यपुस्तकहरूमा विद्यार्थीहरूलाई चाहिँ यसको बारे चाहिँ हामीले चाहिँ अध्ययन र अध्यापन गराउन सक्यो भने चाहिँ पक्कै रूपमा चाहिँ यो जुन हामीले सूचनाको हक र एउटा संविधानमा उल्लेख गरेका ती कुरालाई चाहिँ हामी निर्वाध रूपमा चाहिँ एउटा आम सबैसम्म चाहिँ यसलाई चाहिँ बृहत रूपमा पुर्याउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यही भएर यता पाठ्यक्रम विकास केन्द्रले हुन त शिक्षकहरूको लागि चाहिँ पाठ्यक्रममा समावेश गरेको कुरा चाहिँ हामीले थाहा पाएका छौँ। अझै यसलाई चाहिँ विद्यालय तहदेखि उच्च शिक्षासम्म चाहिँ यसलाई चाहिँ पठन पाठनको व्यवस्था गर्न आवश्यक रहेको चाहिँ मलाई लाग्छ। धेरै कुरा पूर्व वक्ता साथीहरूले यसअघि नै बताइसकेको छ। म यति मात्र कुरा गर्न चाहन्छु कि यस सूचनाको हकलाई चाहिँ अब हरेक तह तबकामा चाहे पत्रकारले होस् या आम नागरिकले ती सूचनाको हक अन्तर्गत सूचना पाउने अधिकारलाई चाहिँ सबैले सहज गर्न चाहिँ म आग्रह गर्न चाहन्छु। हुन त हाम्रा मेयर साहब चाहिँ हाम्रो पत्रकार मैत्री पनि हुनुहुन्छ। पक्कै पनि उहाँहरूबाट मात्र होइन, सबै चाहे वडादेखि माथि स्थानीय सरकारसम्म अथवा चाहिँ विभिन्न कार्यालयहरूबाट चाहिँ ती कुरा सहज रूपमा पाउनेछ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। हुन त हामीले चाहिँ धेरै वर्ष अगाडिदेखि पत्रकार महासङ्घले यसलाई चाहिँ एउटा लबिङको रूपमा चाहिँ सबै पत्रकारहरूलाई ती सूचना र सहज रूपमा हामीले चाहिँ उपलब्ध गराउनुपर्छ भनेर झन्डै हामी 1.5 दशकदेखि चाहिँ हामीले चाहिँ यसलाई पत्रकार महासङ्घले लबिङ गर्दै आइरहेको पनि म अवगत गराउन चाहन्छु। र अब समय निकै गइसकेको अवस्थामा चाहिँ यसतर्फ पनि निकै यो चेन्ज आइसकेको छ। सबै कार्यालयहरूमा अघि हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले पनि भनिसकेको छ, सबै कार्यालयहरूमा सूचना अधिकृतको व्यवस्था गरेर सबै पत्रकार मात्र होइन सबै जनतालाई सूचनाको सुनिश्चित गर्न हामीले चाहिँ व्यवस्था गरेका छौँ भन्ने पक्कै हामीले पनि यही चाहेका थियौँ। र अब यसलाई अझै सहज रूपमा चाहिँ हुनेछ भने चाहिँ हामीले आशा गरेका छौँ। यति कुरा राख्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार। हस्, धेरै धेरै धन्यवाद सचिव। उहाँले चाहिँ हामीलाई सुशासनको लागि भक्तपुरको पत्रकारहरूले र समग्र नेपाल पत्रकार महासङ्घले सूचनाको हकको लागि गरिरहेको कामहरूको बारेमा जानकारी दिएर जानुभयो। यसै क्रममा हाम्रो अतिथि रुदादेवी शर्मा सिडी साहब चाहिँ बिदा भइरहनु भएको छ। उहाँलाई तालीले हामी बिदाई गरौँ। अब हामीसँग वक्ता पनि धेरै हुनुहुन्न।
हामीसँग विशेष अतिथि हाम्रो मध्यपुर थिमी नगरपालिकाको उपमेयर ज्यूको मन्तव्य छ। त्यसपछिबाट हाम्रो केन्द्रीय महासचिव र हाम्रो प्रमुख अतिथिज्यूको मन्तव्य मात्रै हो। त्यही भएर धैर्य धारण गरेर कुराहरू सुनिदिनु म साथीहरूलाई अनुरोध गर्दछु। र मन्तव्यको लागि मध्यपुर थिमी नगरपालिकाका उपमेयर विजय कृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रमका सञ्चालक हाम्रो सचिवज्यू। त्यसै गरेर आजको यस कार्यक्रमका सभापति नेपाल पत्रकार महासङ्घ जिल्ला कार्य समिति भक्तपुरका कार्यवाहक अध्यक्षज्यू, त्यसै गरेर प्रमुख अतिथि मध्यपुर थिमी नगरपालिकाका नगर प्रमुखज्यू, त्यसै गरेर पत्रकार महासङ्घका केन्द्रीय सचिवज्यू, त्यसै गरेर नेपाल सूचना आयोगका सचिवज्यू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत देशमा थिएन सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा मध्यपुर थिमी नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक प्रवर्कालीन नमस्कार र अभिवादन टक्राउन चाहन्छु। आज यो सूचनाको हक सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा केही कुरा राख्न पाएकोमा धेरै खुसी लागेको छ। सूचनाको हक पत्रकारको होइन, जनताको हक हो। यो पत्रकारलाई दिने सूचना होइन कि यो जनतालाई दिने सूचना हो। जनतालाई सूचना पाउने जनताको अधिकार हो। त्यसैले सूचना दिनुपर्छ भन्ने कुरामा मध्यपुर थिमी नगरपालिका एकदम कन्भिन्स छ र हामीले त्यो कुरा गर्ने पनि छौँ। स्थानीय तहहरू नै पहिलो स्रोत, सूचनाको स्रोत र प्रयोगकर्ता र पहुँचकर्ता पनि हो। त्यसै कारणले गर्दाखेरि यो सूचना जनतालाई पुर्याउने काममा स्थानीय सरकारको भूमिका अहम छ र यो कार्यमा मलाई लाग्छ यहाँ जति पनि पत्रकारज्यूहरू उपस्थित हुनुहुन्छ, मध्यपुर थिमी नगरपालिकाले पहिलेदेखि नै हामीभन्दा अगाडिको जनप्रतिनिधिहरूले पनि पत्रकारहरूसँग धेरै नजिक बसेर काम गरेको छ र जनतालाई सूचना पुर्याउने काम गरेको छ भने हामीले पनि जनतालाई दिनुपर्ने सूचना, जनतालाई उहाँहरूको सूचनाको हकको विषयमा अधिकार दिलाउने कुरामा हामी लाग्ने नै छौँ र हामीले त्यो काम गर्ने पनि छौँ र जनतालाई अधिकार दिलाउने विषयमा हामी जनप्रतिनिधि भएको नाताले गर्दाखेरि हामीले त्यो काम पुरा पनि गर्नेछौँ। सञ्चार क्षेत्रसँग स्थानीय सरकारले जनतालाई सूचना पुर्याउँदाखेरि एउटा कुरा, सूचना सबै ठाउँमा पुग्दाखेरि एउटा कुरा जुन समाजमा हुने गलत कुराहरूको निरुत्सान हुन्छ र सही कुराहरूको स्थापित हुन्छ। त्यही कारणले गर्दाखेरि पनि सूचना सबै ठाउँमा पुग्न जरुरी छ। सूचना सबै ठाउँमा पुगेन भने के हुन्छ भने त्यहाँ अन्यायको कुरा हुन्छ, समाजमा उच्छृङ्खल घटनाहरू पनि बढ्न जान्छ। त्यसै कारणले गर्दाखेरि हामीले सूचना पुर्याउनु हाम्रो दायित्व हो र धर्म पनि हो। एउटा अहिले जुन समाजमा जुन भ्रष्टाचारको कुरा आउँछ त्यो कुरा पनि यो सञ्चार क्षेत्रले गर्दाखेरि रोक्न सक्छ, सूचनाले गर्दाखेरि रोक्न सक्छ। त्यही कारणले गर्दाखेरि सञ्चार क्षेत्र भनेको यो समाजको ऐना हो। त्यसै कारणले गर्दाखेरि सञ्चार क्षेत्रका हाम्रा साथीहरूले पनि बायस भएर चाहिँ समाचार लेख्नु हुँदैन भन्ने लाग्छ। जब पत्रकारहरू नै बायस भएर समाचार लेख्न थाल्छ तब समाजले न्याय पाउँदैन। त्यही कारणले गर्दाखेरि हाम्रो स्थानीय निकायको हिसाबमा हाम्रो दायित्व हामीले सम्झेका छौँ। जनतालाई सूचना दिनको लागि आदरणीय पत्रकारज्यूहरूलाई सूचना दिने कुरामा, नगरपालिकाको गतिविधिहरू प्रदान गर्ने कुरामा नगरपालिकाले गर्छौँ नै, तर पत्रकार महोदयहरूलाई पनि म अनुरोध गर्न चाहन्छु यहाँहरूबाट पनि बायस भएर काम नगरिदिनु होला। यस एकदम सत्य कुराहरू जनता सामु लगिदिनु होला म अनुरोध गर्न चाहन्छु। र मध्यपुर थिमी नगरपालिका सञ्चार माध्यमहरूसँग, पत्रकारज्यूहरूसँग हातेमालो गरी समन्वय गर्न अगाडि छौँ र हामी अगाडि बढ्ने पनि छौँ। र आज एकदम समय कम भइसकेको छ, एउटा सूचना पनि दिइहालौँ। मध्यपुर थिमी नगरपालिका 9 नम्बर वडामा त्यहाँ बर्ड फ्लू आएर 2000भन्दा माथि कुखुराहरू नष्ट गरेको छ र त्यहाँ जानु पनि पर्नेछ, डोजर पठाइदिनु भनेर खबर आइछ। समय पनि धेरै गइसकेको छ र त्यही कारणले गर्दाखेरि म लामो बोली राखिनँ र पुनः एकचोटि यो कार्यक्रम आयोजना गर्नुभएकोमा सम्पूर्ण आयोजक पक्षहरूलाई धेरै धेरै आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तो कार्यक्रमहरू आवश्यकता छ र यस्तो कार्यक्रम गरिराख्नुपर्छ। जनतालाई सुसूचित बनाउने कुरामा हामी सदैव तत्पर रहनुपर्छ र हामी तत्पर रहने बाचा गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। जय मध्यपुर। धेरै धेरै धन्यवाद उपप्रमुखज्यू। उहाँले
सूचनाको हकको लागि चाहिँ नागरिकको हकको लागि चाहिँ नगरपालिकाको तर्फबाट प्रतिबद्धता पनि प्रकट गर्नुभएको छ। यसै गरी अब हामीसँग समय पनि कम छ। हामीसँग हाम्रो नेपाल पत्रकार महासङ्घका केन्द्रीय महासचिव रोशन पुरीज्यूलाई म आफ्नो सारगर्भित मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सचिवज्यू। हल पनि अब खाली हुन थालेको छ, लगभग धेरै साथीहरू हिँड्न थाल्नु भएको छ। मैले यो समयको जुन अभाव छ त्यसलाई बुझ्छु र म छोटोमा आफ्नो कुराहरू राख्ने अनुमति चाहन्छु। यस कार्यक्रमका अध्यक्षज्यू, यस मध्यपुर थिमी नगरपालिकाका प्रमुख उपप्रमुखज्यू, राष्ट्रिय सूचना आयोगका सचिवज्यू लगायत पत्रकार महासङ्घका केन्द्रीय कोषाध्यक्ष सहित केन्द्रीय सदस्य र अन्य सम्पूर्ण सहभागी साथीहरू, खास गरेर यो सूचनाको अधिकारको कुरा को कानुनी पक्षको विषयमा अघि पत्रकार महासङ्घका पूर्व अध्यक्ष धर्मेन्द्र दाइले महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। राष्ट्रिय सूचना आयोगका सचिवज्यूले पनि त्यो कुराहरू राख्नु भएको छ। हामीले ध्यान दिनुपर्ने कुराहरू, खास गरेर सञ्चारकर्मी र स्थानीय निकायका जनप्रतिनिधिले ध्यान दिनुपर्ने कुराहरूमा मैले छोटो कुरा राख्ने अनुमति चाहन्छु। यो सूचनाको अधिकारको कुरा चाहिँ पत्रकारको अधिकारको कुरा हो भन्ने हिसाबले हामीले अहिलेसम्मको बुझाइ भएको पाउँछौँ। खास गरेर सूचना अधिकारीहरू राख्ने परम्पराको थालनी गर्नको लागि यो सूचनासँग सम्बन्धित राष्ट्रिय सूचना आयोग गठनको लागि पनि र ऐन जारी गर्ने कुराहरूमा पनि पत्रकार महासङ्घले लिडिङ रोल खेलेको थियो। त्यो बेला चाहिँ हामीले दबाब नै दिनुपर्ने स्थिति बनेको थियो र तपाईँ हाम्रो दबाबको भरमा, तपाईँ हाम्रो दबाबले काम गरेरै यो ऐन स्थापना भयो र आयोग पनि बनेको छ। यो आयोगबाट जब काम थालिसकेपछि सकारात्मक कामहरू नै भएका छन्, तर त्यसलाई थप मजबुत बनाउनु पर्ने जरुरी चाहिँ देखिन्छ। जस्तो विभिन्न सरकार राख्ने सरकारी तथा गैर सरकारी क्षेत्रका जुन सार्वजनिक क्षेत्र भन्छौँ हामी, ती क्षेत्रमा सूचना अधिकारीको व्यवस्था त गर्न थालियो, तर सूचना लुकाउनेलाई चाहिँ प्रोत्साहन गर्ने गरी सूचना अधिकारीको व्यवस्था गर्न थालिएको गुनासो आउन थाल्यो। सँगसँगै त्यो आइसकेपछि पत्रकार महासङ्घ केन्द्रीय समितिले आफ्ना निकायहरू मार्फत, आफ्ना मातहतका शाखाहरू प्रदेश समिति मार्फत चाहिँ सूचनाको अधिकारको विषयमा प्रशिक्षणहरू दिन थाल्यो र यो चाहिँ सूचना लुकाउने कुरा होइन भन्ने कुराहरू कार्यालय प्रमुखहरूलाई बुझाउने प्रयास चाहिँ हामीले गऱ्यौँ। राष्ट्रिय सूचना आयोगसँगै मिलेर हामीले यो चाहिँ काम गरेका थियौँ। त्यसपछि अहिले सूचना दिनुपर्छ भन्ने कुराहरू त हुन थालेको छ, तर पनि सूचना लुकाउने काम चाहिँ अझै पनि भइरहेको छ। जस्तो अघि राष्ट्रिय सूचना आयोगका सचिवज्यूले भन्नुभयो 73% जस्तो सूचना लुकाएको कुराहरू चाहिँ हो। त्यो चाहिँ उहाँ सूचना आयोगमा गएको रेकर्डको कुराहरूलाई चाहिँ उहाँले जोड दिनुभएको। त्यही भएर यो सूचना लुकाउने कुरा चाहिँ अब स्थानीय सरकारमा केन्द्रित भएको देखिन्छ। त्यही भएर तपाईँ हामी सूचना जति पारदर्शी ढङ्गले दिनुपर्ने सूचनाहरू जुन दिनुपर्ने कुरालाई चाहिँ हामीले प्रोत्साहन गर्दै त्यसलाई चाहिँ सार्वजनिक गर्न थालियो, त्यति तपाईँ हाम्रो कामलाई चाहिँ प्रोत्साहन हुन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ। सँगै पत्रकार महासङ्घका आफ्ना संरचनाहरूले पनि के बुझाउन जरुरी छ भने सूचनाको अधिकार संविधानले नै जुन प्रत्याभूत गरेको छ यो नागरिकको अधिकार हो, यो पत्रकारको मात्रै अधिकार होइन। सार्वजनिक पद धारण गरेका व्यक्तिले सम्बन्धित सूचना चाहिँ दिनुपर्छ भन्ने कुराहरू चाहिँ आम नागरिकलाई चाहिँ बुझाउन सक्नु हाम्रो मुख्य जिम्मेवारी छ। यो बुझाउने जिम्मेवारीमा हाम्रा सबै संरचनाहरू चाहिँ क्रियाशील बन्नुपर्छ। राष्ट्रिय सूचना आयोगको मात्रै काम होइन, नेपाल पत्रकार महासङ्घ लगायत नागरिक संस्थाहरूको चाहिँ यो महत्त्वपूर्ण काम हो। त्यसमा पत्रकार महासङ्घले यो बुझाउनु पर्ने कुराहरूलाई चाहिँ हामीले ध्यान दिन जरुरी छ। हाम्रा संरचनाहरूले पनि त्यो अनुसार चाहिँ आम नागरिकलाई सूचनाको हक आम नागरिकको अधिकार हो, संविधानले प्रत्याभूत गरेको अधिकार हो। 47 सालको संविधान, अन्तरिम संविधानले पनि प्रत्याभूत गरे पनि त्यसलाई कार्यान्वयन गर्न हामीले सकिएको थिएन। जब राष्ट्रिय सूचना आयोग गठन भयो त्यसपछि हामीले यसलाई बुझाउन, बिस्तारै बुझाउन सकेका छौँ। यसलाई चाहिँ थप बुझाएर आम नागरिकले चाहेको बेलामा चाहिँ सूचना प्राप्त गर्ने सजिलो बाटो बनाउनु पर्ने सम्पूर्ण नागरिक संस्थाहरूको जिम्मेवारी हो। त्यसमा पत्रकार महासङ्घको पनि जिम्मेवारी हो। त्यसतर्फ हाम्रा संरचनाहरू र तपाईँ हामी क्रियाशील हुनुपर्छ भन्ने मेरो छोटो मन्तव्य राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। हजुर, धेरै धेरै धन्यवाद महासचिवज्यू। उहाँले सूचना लुकाउने प्रवृत्ति रहेको र सूचना लुकाउने प्रवृत्ति विरुद्ध पत्रकारहरू जागरुक हुनुपर्ने र नागरिकको हक दिलाउनको लागि आफ्नो आवाज बुलन्द गर्नुपर्ने, आफ्नो कलमहरू तिखार्नुपर्ने कुराहरू हामीलाई मार्गनिर्देश गरेर जानुभएको छ र हामीसँग धैर्यतापूर्वक साथ दिइरहनु भएको छ साथीहरूले। हामीसँग अब प्रमुख अतिथि हुनुहुन्छ, हामी उहाँको सारगर्भित मन्तव्य र मार्गनिर्देशनहरू के हुन्छ त्यो सुनिन्छौँ। र
त्योभन्दा पहिला मैले यहाँ देखिराखेको छु होइन हाम्रो जनसञ्चार टेलिभिजनले हामीलाई प्रत्यक्ष प्रसारण गरिराखेको छ, त्यसको लागि सुरेश दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी देवेन्द्र दाई अघिदेखिबाट उभिएर हामीलाई खिचिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कार्य समितिका सदस्य हुनुहुन्छ दाई, उहाँले पनि फोटो खिचिरहनु भएको छ उभिएर, हामी बसिराखेको छौँ होइन। हाम्रो राम दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैले यो कार्यक्रममा हामीलाई सहयोग गर्ने हाम्रो उपाध्यक्षजी हुनुहुन्छ, त्यसपछि हाम्रो सहसचिवजी हुनुहुन्छ, त्यसपछि हाम्रो सदस्यहरू विशेष गरी हाम्रो दिनेशजी, अहिले त्यसपछिबाट सबै साथीहरू, कार्य समितिका सबै साथीहरूलाई चाहिँ म सम्झिन चाहन्छु। र विशेष गरी हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुहुने हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, त्यसै अतिथिज्यूहरूलाई पनि नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अब यस कार्यक्रमको प्रमुख वक्ता, प्रमुख अतिथि हामीलाई चाहिँ नेपाल पत्रकार महासङ्घलाई माया गरेर साझेदारी कार्यक्रम मार्फत यो सूचनाको हक सम्बन्धी कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम गर्न पनि हामीलाई हौसला प्रदान गर्नुहुने मध्यपुर थिमी नगरपालिकाका नगरपिता आदरणीय दाई सुरेन्द्र श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक, पत्रकार महासङ्घका सचिवज्यू, त्यसै गरी आजको यस कार्यक्रमका सभापति, नेपाल पत्रकार महासङ्घ भक्तपुरका अध्यक्ष सुन्दर शिल्पकारज्यू, त्यसै गरी आजको कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका मध्यपुर थिमी नगरपालिकाका उपप्रमुख विजय कृष्ण श्रेष्ठज्यू, प्रमुख प्रशासकीय अधिकृत चुडामणि पन्थीज्यू, त्यसै गरी राष्ट्रिय सूचना आयोगका सचिव भगीरथ पाण्डेज्यू, नेपाल पत्रकार महासङ्घका केन्द्रीय पत्रकारज्यूहरू, डायसमा आसीन हुनुभएका वरिष्ठ पत्रकारज्यूहरू एवं यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय पत्रकारज्यूहरूमा सर्वप्रथम म मध्यपुर थिमी नगरपालिकाको नगर प्रमुख र नगरपालिका तर्फबाट म हार्दिक नमस्कारको अभिवादन गर्न चाहन्छु। आजको यस कार्यक्रम नै सूचनाको हक कार्यान्वयन स्थानीय तहको दायित्व भएको कारणले गर्दाखेरि मैले आज यो कार्यक्रममा उपस्थित भइरहँदाखेरि हाम्रो आदरणीय दाजु धर्मेन्द्र दाइ र हाम्रो सूचना सचिवबाट मैले पनि धेरै कुराहरू सिक्ने मौका पाएको छु र हामीले पनि सोचेका थियौँ यो सूचनाको हक भनेको पत्रकारहरूको मात्र हो कि जस्तो लागेको थियो, तर यो त आम नागरिककै एउटा हक अधिकार संविधानमै भएको कारणले गर्दाखेरि सूचनाको हकलाई चाहिँ स्थानीय तहले कसरी दिने भन्ने कुराहरू उहाँले धेरै कुराहरू राख्नुभयो र मैले सचिवज्यू र हाम्रो आदरणीय धर्मेन्द्र दाइले पनि यो एकछिन यहाँ कार्यक्रम गरेर अन्तर्क्रिया कार्यक्रम गरेर सबै कुरा नहुँदो रहेछ भन्ने कुराहरू पनि उहाँले भन्नुभयो र स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि यो सूचनाको हक अधिकार सम्बन्धी एउटा प्रशिक्षण गर्नुपर्छ भन्ने कुराहरू उहाँले राख्नुभयो। हामीले स्थानीय तहका जनप्रतिनिधिलाई प्रशिक्षण कार्यक्रम गर्दै गर्दाखेरि यो विषय पनि समेटेर एउटा सानो छोटो समयलाई भयो भने यो कुराहरू समेट्नुपर्ने जस्तो हामीलाई पनि लाग्यो र मध्यपुर थिमी नगरपालिकाले सूचना सम्बन्धी यो एउटा कार्यक्रम नै गर्ने मैले पनि सोच बनाइसकेको छु। त्यस कारणले गर्दाखेरि उहाँहरूको सहयोगको पनि मैले अपेक्षा गरेँ। त्यसै गरी मध्यपुर थिमी नगरपालिकाले सूचनाको हकलाई लिएर मैले यहाँका पत्रकारज्यूहरूले धेरै कुराहरू योभन्दा पनि जहाँसम्म लाग्छ मध्यपुर थिमी नगरपालिका त्यो समस्या छैन जस्तो लाग्छ। हाम्रो सूचना अधिकृत मार्फत सूचनाका हकका कुराहरू धेरै नै उहाँले जानकारी पाइराख्नु पनि भएको जस्तो लाग्छ र साथसाथै यो सूचनाको हक तपाईँहरूमा आइसकेपछि जनतामा सही समाचार सम्प्रेषण गर्न पनि तपाईँहरूको पनि दायित्व रहन्छ। त्यस कारणले गर्दाखेरि मध्यपुर थिमी नगरपालिकाले तपाईँले चाहेको समयमा समयभित्रमै हामीले तपाईँलाई सूचना हामी दिने पनि छौँ। यो सूचना मध्यपुर थिमी नगरपालिकाले सूचनाको हकलाई मात्र होइन, हामीले तपाईँलाई धेरै कुराहरू जानकारी गराउँदै गर्दाखेरि हामीबाट जनतामा नपुगेका कुराहरू पनि तपाईँहरू मार्फत पनि जाने कुरा पनि हामीले तपाईँहरू मार्फत पनि यो कुराहरू जनतासम्म जाँदै गर्दाखेरि त्यसको धेरै सूचनाहरू जनताले मध्यपुर थिमी नगरपालिकाको विषयमा पनि जानकारी नै पाउनेछ। र अघि हामीले पत्रकार मित्रहरू हामी यहाँ आउनुभन्दा अगाडि नै हिजो अस्ति पनि हामी धेरै उहाँहरूले कुराहरू राख्नुभयो। मध्यपुर थिमी नगरपालिकाले यो समाचार सम्प्रेषण गर्ने क्रममा मध्यपुर थिमी नगरपालिकाले हामीलाई चाहिँ निमन्त्रणा गर्दैन भन्ने कुराहरू पनि गुनासो पनि गरिराख्नु भएको छ।
म त्यही मञ्चबाट तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि पहिलो नगरसभामा हामीले सम्पूर्ण पत्रकार साथीहरूलाई एउटा नगरपालिका मार्फत हामीले तपाईँलाई खबर नै गरेको हो। कसलाई खबर कहाँ पुगेन भन्ने कुराहरू विषयमा मैले त्यति जानकारी पाएन। हामीले खबर गर्ने भनेको सम्बन्धित निकाय जुन चाहिँ अहिले नेपाल पत्रकार महासङ्घ भक्तपुर जुन उहाँको कार्यवाहक अध्यक्ष सुन्दर शिल्पकार हुन्छ, हामी उहाँ मार्फत हामी धेरै कुराहरू पत्रकार मार्फत पुरोस् भनेर हामीले उहाँलाई जानकारी गराउँछौँ। त्यसै गरी अरू कुनै संस्थाहरू छ भने हामी नगरपालिका मार्फत हामी खबर गर्छौँ र हामी नगरसभा सम्पन्न गर्दै गर्दाखेरि हामीले पत्रकारलाई किन बोलायो भने पनि यहाँ पत्रकार साथीहरूको जिज्ञासा पनि रहेको कारणले गर्दाखेरि हामी यसपालि मधेपुर थिम्पू नगरपालिकाले पहिला यी कार्यक्रमहरू नगरेको मैले जानकारी पाएको छु। 54 सालमा म आफू पनि त्यो बेला पनि जनप्रतिनिधि भएको बेला बरु त्यो समयमा एकपटक चाहिँ सार्वजनिक कार्यक्रमहरू भएको मलाई जानकारी छ। त्यस कारणले हामी हरेक वर्ष मधेपुर थिम्पू नगरपालिकाले आफूले बनाएका जुन यो अहिले हामीले नीति नियमहरूदेखि लिएर हामीले गरेका कार्ययोजनाहरू, हामीले गरेका विकास निर्माणका मोरालिटीहरू, हामीले कहाँ कहाँ कुन विकास निर्माणका लागि हामीले बजेट छुटायौँ, ती सबै हामीले पहिला किताब मात्रै निस्किने र त्यो जनताको पहुँचमा नपुग्ने भएको कारणले गर्दाखेरि यसपालि हामी यो सबै कुरालाई समेटेर चाँडोभन्दा चाँडो हामी नगरपालिकाले सार्वजनिकरण कार्यक्रम नै हामीले राख्नको निमित्त हामी अगाडि बढिसकेका छौँ। त्यो बेला सम्पूर्ण पत्रकार लगायत सकेसम्म मधेपुरमा भएका सम्पूर्ण सङ्घ संस्थादेखि लिएर मधेपुरका हरेक विज्ञदेखि लिएर पूर्व जनप्रतिनिधि सम्पूर्णलाई बोलाएर हामी एउटा सार्वजनिक कार्यक्रम हामी गर्दै गइरहेका छौँ। त्यस कारणले पत्रकार साथीहरूले यी कुरालाई पनि बुझिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज यस कार्यक्रम हाम्रो आदरणीय जिल्ला अध्यक्षज्यूले एउटा कार्यक्रम राख्नु पर्यो भनेर मधेपुर थिम्पू नगरपालिकासँग जुन उहाँले सहकारी गरेर यो कार्यक्रम राख्नुभयो, म उहाँलाई आज यो कार्यक्रम राखिदिनु भएको र हामीलाई पनि यहाँ निमन्त्रणा गरेर केही कुरा बोल्न मौका दिनुभएको विशेष धन्यवाद दिन चाहन्छु। र यो सूचनाको हक अधिकार स्थानीय तहले सुलभ तरिकाले तपाईँले चाहेको ढङ्गले समयमै दिने यो प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो छोटो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद। जय सहकारी, जय मधेपुर। धेरै धेरै धन्यवाद छोटो मिठो मन्तव्यको लागि आदरणीय नगरपिता मधेपुर थिम्पू नगरपालिकाका प्रमुख सुरेन्द्र श्रेष्ठज्यूलाई। उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ र उहाँले भन्नुभएको छ पत्रकारहरूसँग नजिक रहेर मधेपुर थिम्पू नगरपालिकाले काम कारबाही अगाडि बढाउनेछ, सूचनाको हकको पूर्ण ग्यारेन्टी गरिनेछ र सार्वजनिक सुनवाईहरू पनि गरिने कुराहरू यहाँ हामीलाई राख्नुभयो। त्यसको लागि नेपाल पत्रकार महासङ्घ भक्तपुर शाखा उहाँलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छ र उहाँको नगरसभा सौहार्दपूर्ण वातावरणमा नगरसभा उहाँले आफ्नो पहिलो कार्यकालको नगरसभा पनि सम्पन्न गर्नुभएको छ उहाँको अध्यक्षतामा। उहाँलाई त्यसको लागि पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब यो कार्यक्रममा हजुरहरूले धैर्यतापूर्वक सुनिदिनु भएको छ र हाम्रो प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू हाम्रो निमन्त्रणा स्वीकारेर आएर बसिदिनु भएको छ। उहाँहरूलाई फेरि धन्यवाद व्यक्त गर्दै कार्यक्रमको समापन गरिदिनु हुन म नेपाल पत्रकार महासङ्घ भक्तपुर शाखाका कार्यवाहक अध्यक्ष सुन्दर शिल्पकारज्यूलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद छ। कार्यक्रमका सञ्चालक नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरका आदरणीय मेरा सचिव सञ्जीव शुभचिन्तकज्यू, आजका प्रमुख अतिथि मधेपुर थिम्पू नगरपालिकाका प्रमुख सुरेन्द्र श्रेष्ठज्यू, उपप्रमुख विजय कृष्ण श्रेष्ठज्यू, महासङ्घका महासचिव आदरणीय दाई रोशन पुरीज्यू, राष्ट्रिय सूचना आयोगका सचिव आदरणीय भगीरथ पाण्डेज्यू, मधेपुर थिम्पू नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चुरामणि पन्थीज्यू, हाम्रा पत्रकार महासङ्घका संस्थापक अध्यक्षज्यू, हाम्रा महासङ्घका सल्लाहकारज्यू, महासङ्घका मेरा सम्पूर्ण टिम, पत्रकार महासङ्घ परिवार र अग्रज दाजुहरू, सञ्चारकर्मी, सहकर्मी लगायत सम्पूर्णमा नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरको तर्फबाट धन्यवाद, विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो छोटो आमन्त्रणलाई स्वीकार गरेर जुन छोटो अवधिमा पनि हामीले यो कार्यक्रम सेट गरेका थियौँ त्यो कार्यक्रममा सहभागी भइदिनु भयो सम्पूर्ण अतिथि, प्रमुख अतिथि र आदरणीय सञ्चारकर्मी, अग्रज दाजुहरू, सहकर्मीहरूलाई भक्तपुर पत्रकार महासङ्घको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
र साथै सूचनाको हक कार्यान्वयनमा स्थानीय सरकारको दायित्व पक्कै पनि स्थानीय सरकार भनेको अहिलेको घर घरको गाउँ गाउँको सिंहदरबार हो। प्रत्येक घरका नागरिकको प्रत्येक दिनचर्यासँग जोडिएको कामहरू स्थानीय सरकार मार्फत वडादेखि नगरपालिकासम्म हुने गर्छ। यस अर्थ पनि विशेष उहाँहरूको दायित्व हुन्छ कि उहाँहरूले गर्नुभएका विभिन्न विकास निर्माणका गतिविधिहरू, उहाँहरूले गर्नुभएका दैनिक क्रियाकलापहरूको विषयमा स्थानीय जनताले जान्नुपर्ने मौलिक हक पनि हो र जानुपर्ने आवश्यक पनि छ। किन भन्दाखेरि त्यो संविधानले नै प्रत्याभूत गरेको अधिकार समेत हो। तर सूचनाको हक भन्ने बित्तिकै सञ्चारकर्मीसँग जोडिने भएको हुनाले नागरिकले सूचनाको हक कसरी पाउन सकिन्छ भन्ने कुराको जानकारी अझसम्म पनि लिन सकेको छैन जस्तो मलाई लाग्छ। यस्तो पनि होला सञ्चारकर्मीहरूले खोजेर समाचार बनाइहाल्छ, त्यो समाचारको आधारमा हामी मूल्याङ्कन गरिहाल्छौँ नि भन्ने पनि होला। तर त्यस्तो होइन। सूचनाको हक भनेको नागरिकको हक हो। त्यो सम्बन्धी राष्ट्रिय सूचना आयोगका सचिवज्यूलाई पनि म विशेष आग्रह गर्न चाहन्छु, यो नागरिक तहसम्म पुग्नु पर्यो। यो तालिमहरू नागरिक तहसम्म पुगे मात्रै सूचनाको हक प्रत्याभूति हुन्छ, सूचनाको हक कार्यान्वयनमा सबैले जोर गर्छ भन्दै आज यस कार्यक्रममा आइदिनु भयो र सहभागी जनाइदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँछु र यसपछि हामीले सानो खानाको व्यवस्थापन पनि गरेका छौँ। यो कार्यक्रम विसर्जनसँगै यो खाना खाएर मात्र गइदिनु हुन हार्दिक अनुरोध गरेर म बिदा हुन्छु। धन्यवाद।